आफ्नो क्षेत्रबाट सबै भाग्यमानी। भन्नेवाला भन्न भगवानको चरित्रलाई भन्न पाउनेवाला पनि भाग्यमानी र भगवानको चरित्रलाई श्रवण गर्न पाउनेवाला पनि भाग्यमानी हुन्छ। त्यसकारणले यो बाह्य विषय वासनामा, बाह्य विषय वस्तु बाह्य जगतमा छरिएर रहेको मनलाई अब एकचित्तले भगवान श्री कृष्णको चरणमा अर्पण गर्दै एकचित्त मनले भगवत चर्चालाई श्रवण गर्नु। भगवत चर्चालाई श्रवण गर्न त 7 दिनसम्म भगवानका अमृतमय यी चरित्रहरूलाई श्रवण गर्दा 7 दिनमा पनि कठिन हुन्छ यो चरित्रलाई श्रवण गर्न भने यो एक क्षणको मनमा, एक क्षणको समयमा यो त्यसमा पनि यो छरिएर रहेको मनलाई एकत्रित गर्ने 1 घण्टा लाग्छ। मन कथामा लगाउने, कथाको महत्त्व अद्भुत छ। कथा भनेको के हो? भगवान कम कृष्ण कथाम हरि कथाम श्री कृष्ण कथाम हृदय स्थापयति। कथा सुन्दा भगवानको त्यो चरित्र यहाँ हृदयमा आएर बसेन भने, भगवानको त्यो स्वरूप हृदयमा आएर बसेन र त्यो कथाप्रति श्रद्धा भाव र प्रेम भएन भने त्यो कथा भन्यो भने हुन्छ, सुन्ने हुन्छ। भन्नेले के भन्यो पनि थाहा छैन, सुन्नेले के सुन्यो पनि थाहा छैन। त्यसकारणले यो चित्त बाह्य विषय वासनामा फसेको, बाह्य कुदिरहेको मनलाई सबभन्दा पहिला त एकत्रित गरेर आसनमा बस्नुपर्छ र अनि भगवानलाई ध्यान गर्दै केही न केही अवश्य भगवानको भक्ति प्राप्त भएपछि मात्रै कथा प्राप्त हुन्छ। उनी भगवान चराचर जगतका मालिक भगवान श्री कृष्णलाई बारम्बार कोटि कोटि प्रणाम गर्दै सम्पूर्ण इष्टदेवताहरू, पितृदेवताहरू, कुलदेवताहरू, मातृपितृदेवताको चरणमा, भगवान गुरु गणपतिको चरण कमलमा, सम्पूर्ण विद्वान गुरुदेवहरूको चरण कमलमा, मातृमयी स्नेहमयी मातृशक्तिहरूमा, पितृशक्ति धर्मप्राण पितृहरूमा अनन्त कोटि प्रणाम गर्दै यो एकाह ज्ञान यज्ञको प्रसङ्ग, एकाह ज्ञान यज्ञमा भगवानका अमृतमय चरित्रहरूलाई हामीहरूले सुन्नलाई उपस्थित भएका छौँ। हामी यहाँ विद्वान ब्राह्मणहरू, गुरुकुल बसेर पढ्नुभएका आचरण योग्य ब्राह्मणहरूले भागवत पारायण गरिरहनु भएको छ, वेद पारायण भइरहेको छ र बाँकी रहेका पारायणहरू पनि अनवरत रूपमा चलिरहेका छन्। अब यो भगवत चर्चालाई एकछिन सुनौँ, किन भन्दा संस्कृतमा गरिएको पाठ हामीहरूले बुझेनौँ। देवताहरूलाई, पितृहरूलाई, योगीहरूलाई, सिद्धहरूलाई त पारायणले नै सम्पूर्ण ज्ञान प्राप्त हुन्छ, तर हामी विषय वासनामा विषयासक्त जीव भएका कारणले, हामीहरू अज्ञानी जीव भएका कारणले हामीहरूलाई सम्पूर्ण संस्कृतको अर्थ लागेन। त्यसकारणले भागवतभित्र रहेको अनन्त यो अमृतमय ज्ञानलाई श्रवण गरौँ भनेर हामीहरू उपस्थित भएका छौँ। अब आउनुहोस् भागवतभित्र प्रवेश गरौँ। हरिका पदमा राखी शिर यो गर्दछु अब संक्षेप बयान, जति छन् भागवत बीच प्रसङ्ग, हे सजन हो भन्छु तमा। सबैभन्दा पहिला उनी भगवान श्री हरिलाई प्रणाम छ। यो भगवान हरिकै वाङ्मय मूर्ति, भगवान श्री कृष्णकै वाङ्मय भनेको शरीरमय मूर्ति रहेको, यो शरीर नै रहेको यो भागवत एकाह र सप्ताह भनेको एउटै हो कुरा। 7 दिनसम्म भगवानका चरित्रलाई अनवरत रूपमा श्रवण गर्नेवाला कर्मलाई सप्ताह र 1 दिन नै धेरै गुरुहरूद्वारा पारायण गरेर त्यही चरित्रलाई संक्षिप्त सार संक्षेप रूपमा पान गर्नेवाला कर्म हो एकाह। एकाह श्रवणम यज्ञम पवित्रम कुरु माधव। एकाह ज्ञान यज्ञ पनि, सप्ताह ज्ञान यज्ञ पनि भगवान उनी नारायणको चरित्रले युक्त भएको ग्रन्थ कृति हो, उनी भगवानको चर्चा हो, त्यही भागवत हो। अब यो भागवत अमृत हो। भागवत सामान्य नभइकन भागवत अमृत भएका कारणले जहाँ पनि हामीहरूले भागवत लगाउँछौँ। हामीहरूले अरू अन्य पुराणको तुलनामा जहाँ पनि भागवत बढी सुन्छौँ, किन भन्दा यो भागवत अमृत हो। निगम कल्पतरुर गलितम फलम सुखमुखादमृत द्रव संयुतम, पिबत भागवतम रसमालयम, मुहुरहो रसिका भुवि भावुका। निगम कल्पतरुर गलितम फल। निगम भनेको वेद रूपी वृक्षमा फलेको पाकेको अत्यन्त मिठो सुन्दर फल, जुन फललाई सुखदेव रूपी, सुखदेव भनेका वेदव्यासीका पुत्र रहनुभएका सुखदेवले, त्यही सुगा रूपी सुखदेवले यसलाई अमृत पान गराउनु भएको छ, वाचन गर्नुभएको छ भागवत। त्यसकारणले आलयम मोक्ष पर्यन्त
जब जन्म यो जीवन सफल भएर भगवानमा यो जीवन मिल्दैन, जब यो जीवले परमात्मा प्राप्ति गर्दैन, तबसम्म हे रसिकजन, यो भागवत रसिकजनको सम्पत्ति हो, भागवत रसिकजनको धन हो, भागवत जहाँ भगवानको भक्तिको प्राप्ति हुन्छ त्यहाँ भागवत प्राप्त हुन्छ। त्यस कारणले हे रसिकजन हो, मुहुरहो रसिका भूमि भावुका, हे भावुकजन हो, भागवतलाई पान गर्नुहोस्। कहिलेसम्म? आलय मोक्ष पर्यन्तम, श्रद्धा भक्ति भाव र प्रेमले भागवतलाई पान गर्नुपर्छ। धर्म राम्ररी गरे पनि यदि प्रभुका पावन चरित्र प्रति भएन श्रद्धा र भक्ति भने त्यो खाली थकाई मात्र यति। भगवानको चरणमा हामीले त भक्ति गर्ने त भन्यौँ, एका लाउने पनि भन्यौँ, लाखवती बाल्ने पनि भन्यौँ, तर यो भित्री हृदय मनदेखि त्यो श्रद्धा भक्ति भएन भने त्यो केवल थकाइ मात्रै हो। यहाँ जति हामीले श्रृङ्गार पटार गरे पनि, जति महँगा महँगा पदार्थहरू चढाए पनि सबैभन्दा पहिला यो भित्री हृदयमा भाव प्राप्त हुनु पर्यो, भक्ति प्राप्त हुनु पर्यो, भगवानको चरणमा प्रेम प्राप्त हुनु पर्यो। ओहो, मैले त भगवानको आज यो जीवनमा हेर्नुहोस् त, जीवनका कतियौं वर्ष पार भए, यति धेरै दाजुभाइ पनि हुनुहुन्छ हजुरहरू। आज यो कसको कृपाले प्राप्त भएको, एका कसको इच्छा, एउटा संकल्प कसैको त होला, हुन्छ नि परिवारमा। ल गोविन्द, कसको नाम गोविन्द? ए ल, हजुरको इच्छाले हजुरले लगाउँछु भन्नुभएको। ल निमित्त केवल हाम्रो गोविन्द बा हुनुभयो, तर भाग्योदय त सबैको भयो नि। किन भन्दा एक भागवतलाई के भन्दा भागवत श्लोकार्धम श्लोकपादम भयो। भागवत लगाएको ठाउँमा गएर 2 श्लोक भए पनि सुनेर यो कान पवित्र पारौँ भन्छ न। यो भागवत त कान रूपी जिब्राले पान गर्ने चिज हो। यो त भागवतलाई केवल सुन्नुपर्छ। यहाँ अघि धेरै यहाँ आएका थिए कुराहरू, प्रसङ्गहरू, यहाँ पाठ भइरहेको छ, यहाँ राजनीतिक कुराहरू पनि भए, यहाँ बेतालीका कुरा पनि भए, सेयर मार्केटका कुरा पनि भए, सबै भए। यसको तात्पर्य हामीले बुझेका छैनौँ। यो केवल यो भागवत भन्ने चिज यो लगाइदिने मात्रै चिज होइन, यो त लगाउने आफू स्वयंले गर्ने चिज हो। आफूले गर्नुपर्ने हो यो भागवत। हामीले नसकेर नजानेर ब्राह्मणलाई लगाएको, त्यसमा पनि हाम्रो श्रद्धा भएन भने, प्रेम भएन भने त काम छैन। त्यस कारणले भगवान प्रतिका प्रत्येक कर्महरूमा सबैभन्दा पहिला प्रेम चाहिन्छ, सबैभन्दा पहिला भक्ति चाहिन्छ। यो भागवतको महात्म्य 6 अध्याय छन्। भागवत आफैमा श्रेष्ठ भए तापनि यो पद्म पुराणले भागवतको महत्त्व वर्णन गर्नुभएको छ। त्यहाँ 3 अध्याय भक्ति, ज्ञान र वैराग्यको प्रसङ्ग आउँछ। भक्ति भन्ने चिज के हो त? भक्तिले कस्तो चिज पनि प्राप्त हुन्छ भन्दा, भक्तिले प्राप्त नहुने चिज, असम्भव चिज केही पनि छैन। भक्त्या तुष्यति केवलम न तु गुणैर भक्ति प्रियो माधव। भगवानले भक्तिले गरेर व्याधालाई पनि भगवानले गति दिनुभएको, त्यो कुब्जालाई पनि भगवानले गति दिनुभएको, गजेन्द्रलाई पनि भगवानले मोक्ष दिनुभएको। हेर्नुहोस्, भक्त्या केवल भक्तिले हो। ती भक्तिको प्रसङ्ग छ यहाँ। भक्तिका 2टा छोरा ज्ञान र वैराग्य वृद्ध भएका कारणले नारद मुनिको उपदेशद्वारा सनकादि कुमारले भागवत सुनाइसके पश्चात ज्ञान वैराग्य फेरि युवक भएका प्रसङ्ग छन्। त्यो भक्तिको प्रभावको बारेमा त्यहाँ वर्णन गरिदिनु भएको छ। र महात्म्यकै बाँकी 2 अध्यायमा आत्मदेव नाम गरेका ब्राह्मण कि धुन्धुली नाम गरेकी पत्नी थिइन्। ती पत्नीले विभिन्न खराब कर्महरू गर्ने, केवल काम नै खराब मात्रै कर्म गर्ने बुद्धि त्यही अनुसारको भएका कारणले आत्मदेव आफैमा दिक्क हुनुहुन्थ्यो। त्यसमाथि सन्तान नभइसके पश्चात घर के हुन्छ? दिग्धनम चानपत्यस्य दिक्कुलम सन्ततिम बिना। सन्तान नभएको घर त घर होइन। त्यस कारणले सन्तानको बारेमा बडो चिन्तित हुँदै हुनुहुन्थ्यो। धेरै गर्नुभयो, दान पुण्य यज्ञ याग आदि तपस्या सबै गर्नुभयो आत्मदेवले। सन्तान नभएका कारणले आज म अब सन्तान नभएर प्राण त्याग गर्छु भनेर जानुभएको। जाँदा एकजना सन्यासी योगीसँग भेट भयो। योगीले धेरै सम्झाउनु भयो, सम्झाउँदा पनि नमानेर प्राणान्त गर्न लाग्नु भएको थियो। योगीले दया लागेर एउटा फल अभिमन्त्रित गरेर दिनुभयो। उनकी पत्नी धुन्धुली फल खान राजी भइन् र त्यो फललाई लिएर गाईलाई खुवाइयो र उनकी बहिनीको छोरा ल्याएर आएर पछि घरमा ल्याएर पालेको प्रसङ्ग। र त्यो बहिनीको छोरो धुन्धुकारी भएर अगाडि विभिन्न कुकर्महरू गरेका चरित्रहरू छन् यहाँ। र गाईबाट चाहिँ गोकर्ण जन्मिएको र तिनै गोकर्णले अगतिमा परेका धुन्धुकारीलाई आफ्नै पत्नी 5वटा श्रीमतीहरूले मारेर अगतिमा प्रेतात्मा भएर भड्किएको धुन्धुकारीलाई तिनै गोकर्ण रूपी ज्ञानले, यही गोकर्णले आएर भागवत
पान गराइसके पश्चात धुन्धुकारीको मुक्ति भएको प्रसङ्ग छ। यस कारणले सम्पूर्ण कुलका पितृहरूको गति मुक्तिका लागि श्रीमद् भागवतान मुक्ति भन्ने प्रसङ्ग आउँछ भागवतमा। यो भागवतले नै मुक्ति हुन्छ, किन भन्दा यो भवसागर तार्ने यो साधन भनेको भागवत हो। भाद्रिप्तौ खलु संसार गतिर्यस्य अलौकिकी वरिष्ठम सर्वशास्त्राणां तारयति भुवि भारिदे। यो भुवि भारिदे, भुवि संसार रूपी सागरबाट हामीहरू संसार रूपी सागरमा फसेका छौँ, जीव संसार रूपी सागरमा फसेका छन् र यी सम्पूर्ण संसारमा फसेका संसरती ती संसार यो डरलाग्दो सागरमा फसेर भड्किरहेका यी आत्मतत्त्वहरूलाई, जीवात्माहरूलाई साराको संसार रूपी सागरबाट मोक्ष दिलाउन सक्नेवाला सागर, यो एउटा तार्न सक्नेवाला साधन भनेको भागवत छ। त्यस कारणले भागवत श्रेष्ठ छ। भागवतको बारेमा 335 अध्यायले युक्त भएको यो श्रीमद् भागवत भा प्रकाशे चिदानन्दे गतिर्यस्य अलौकिकी वरिष्ठम सर्वशास्त्राणां तारयते भुवि भारिदे। यो भनेको भा भनेको भावना हो, ग भनेको गति, ब भने बले वर्णे वर्णन तले तरण सन्कै छैन कति। भा भनेको केवल भावना हो। भावना भनेको के हो? प्रेम हो। भावना भनेको भक्तिले मात्रै भागवत प्राप्त हुन्छ। भागवत प्राप्त गर्नको लागि पहिला भक्त बन्न सक्नुपर्छ। भक्तले भगवानको भक्ति गर्दै यो भवसागर तर्ने साधन भनेकै भागवत हो। यसकारण भागवतमा केवल भक्तको चरित्रको वर्णन छ, भगवानको चरित्रको वर्णन छ, भक्ति ज्ञान र वैराग्यको चरित्रको वर्णन छ र भक्ति रसको महत्त्वको बारेमा वर्णन छ भागवतमा। भागवतमा त्यस्ता दिव्यात्मा दिव्य ज्ञानहरूको बारेमा चर्चा छ। यहाँ सम्पूर्ण धर्महरूको बारेमा चर्चा छ, राजा महाराजाहरूको चरित्रको बारेमा चर्चा छ। त्यसकारण भागवत श्रेष्ठ छ। मुख्यतया भन्नुपर्दा प्रथम स्कन्धमा रहेका 19 अध्याय अन्तर्गत श्रीमद् भागवत महापुराणमा प्रथम अध्यायमा गएर 6 प्रश्न समाधेय 6वटा प्रश्नहरू यहाँ वाचन गरिएका छन्। भागवतको वक्ताको, भागवतको श्रोताको यी अनन्त छन्। श्रीमद् भागवत वेदव्यासद्वारा रचित यो ग्रन्थ महामहिम ग्रन्थ। 4 वेद, 18 पुराण, 108 उपपुराण उपनिषद, 18वटा उपपुराण, 18 उपपुराण गरेर सम्पूर्ण यी वेदव्यासका रचनाहरू हुन् र 17 पुराण रचना गर्दा पनि मनमा शान्ति प्राप्त नभएका, महाभारत सम्पूर्ण रचना गर्दा पनि शान्ति प्राप्त नगरेका वेदव्यासीका यी जब भागवत रचना गर्नुभयो व्यासीले नारदको उपदेशद्वारा, अनि नारदलाई बल्ल शान्ति प्राप्त भएको, वेदव्यासीलाई शान्ति मनमा आनन्द प्राप्त भएको। त्यसकारणले यो भागवत जहाँ छ त्यहाँ मात्रै आनन्द हुन्छ। अत्यन्त डर छ, अत्यन्त त्रास छ। हामीहरू अत्यन्त त्रसित छौँ जहाँ भगवानको चरित्रको वर्णन हुन्छ। जयति जगन मङ्गलम श्री हरिर्नाम नाम, जयति जगन मङ्गलम श्री कृष्ण नाम, जयति जगन मङ्गलम श्री नारायण नाम। जगतलाई मङ्गल गराउनेवाला भनेको केवल एकदम भगवानको एउटा भगवान नाम छ। त्यो नामलाई नै श्रेष्ठ आधार बनाएर यो भवरूपी चक्र यो काट्नेवाला र भवरूपी संसार तर्नेवाला त्यही भगवानको श्रेष्ठ नाम छ। बोली भक्तवत्सल भगवानको। अब यो भागवतमा के छ त भन्दा यो श्रीमद् भागवत महापुराणमा प्रथम स्कन्धमा गएका 19 अध्याय मध्ये राजा परीक्षितले भागवत सुन्नको लागि कहाँबाट ज्ञान प्राप्त गर्नुभयो भन्दा 6वटा प्रश्नमा छन्। किम श्रेय शास्त्रसारं च स्ववतार प्रयोजनम, किम कर्म केवतारस्य धर्मः कम शरणं गतः। सबैभन्दा पहिला नैमिषारण्य नाम गरेको अत्यन्त पवित्र पावन क्षेत्रमा सुतजी महाराजले सौनकादि गरेका 88,000 ऋषिहरूलाई भागवत रूपी ज्ञान दिन लाग्नुभयो। नैमिषारण्यमा हजुरहरू कति जानु पनि भएको छ। त्यो नैमिषारण्य नाम गरेको जङ्गल भनेको यो संसारिक जङ्गल। संसारिक जङ्गलमा प्राप्त भएका हजुर हामी सबै जीव र हाम्रा मनका चित्त वृत्तिहरू भनेका के हुन्? 88,000 ऋषिहरू। मनले अनेक प्रश्नहरू गर्छन्। ती प्रश्नहरूलाई समाधान गर्नको लागि केवल ज्ञानले मात्रै सम्भव छ। ज्ञान बिना केही पनि हुँदैन। ऋते ज्ञान न मुक्ति भन्छ। ज्ञान भयो भने संसारमा सबै कुरा प्राप्त हुन्छ। ज्ञान रहित व्यक्तिले संसारमा केही पनि प्राप्त हुँदैन।
नैमिसारण्य नाम गरेको क्षेत्रमा शौनकादि गरेका 88,000 ऋषि प्रणालीहरू श्रोता हुनुहुन्छ, सुतजी वक्ता हुनुहुन्छ र त्यही बीचमा यो भागवत रूपी अमृत पान गराउनु भएको छ सुत गुरुले। सुत पौराणिक को हुनुहुन्छ भन्दा वेदव्यासजीका शिष्य हुनुहुन्छ। वेदव्यासजीबाट उहाँले ज्ञान प्राप्त गर्नुभएको। आज 88,000 ऋषिहरूलाई ज्ञान दिँदै लाग्दा 88,000 ऋषिहरूले सुत गुरुलाई प्रश्न जिज्ञासा राख्नुभयो, सोध्नुभयो, गुरु जब कलियुगको आगमन होला मानिसहरूले कुनै उपायले पनि भक्ति गर्ने छैनन्, कलो वन्ना गता प्राणा लोका स्वल्पयुधस्तथा निर्धनाश्च भविष्यन्ति नाना पीडा प्रपीडिता। कलियुगका जनहरू अनेक प्रकारका पीडाहरूले प्राप्त हुन्छन्, दुःखले युक्त भएका हुन्छन्, अन्नमा गएर प्राण बसेको हुन्छ, लामा व्रत गर्न सक्दैनन्, तीर्थ गर्न सक्दैनन्। कलियुगका जनहरूको लागि के छ त्यस्तो साधन, मुक्तिको साधन बताइदिनुहोस्। हेरी से कलीमा कसरी तरलान् सजिलो साधन आज्ञा हो, शास्त्र अधिक छन् विघ्न छ धेरै सारखिची सब आज्ञा हो। अनन्त सार छन् शास्त्रहरू, विघ्नहरू धेरै छन्, हामीहरूलाई विघ्न बाधा धेरै बाधा अर्चन आउँछन्। हेर्नुहोस् त 7 दिन सुन्न नभ्याएर एका गरे हो नि त, हामी सकिएन, भ्याइएन, सबैको परिस्थिति जटिल छ, सबै व्यस्त छन्। त्यही भएर एक दिन भए पनि एक क्षण भए पनि भगवानको चरित्रलाई पान गरौँ भनेर एका गरेको जस्तै यी शौनकादि गरेका ऋषिलाई सुत गुरुलाई भन्नुभएको थियो। शास्त्र धेरै छन्, समय थोरै छ, किन भन्दा 100 वर्ष प्राप्त भएको आयु 50 वर्ष सुतेर जान्छ, बाल्यकाल अज्ञानतामा जान्छ, त्यस पछाडि शिक्षा दीक्षा गृहस्थी यताउति भन्दा भन्दै आफ्नो जीवन समाप्त हुन्छ। त्यस कारणले भगवानको भक्ति गर्नलाई, लामा यज्ञ गर्नलाई, तीर्थ गर्नलाई धेरै समय छैन। त्यस कारणले शास्त्रको सार रूपमा रहेको कली कल्मसलाई नाश गर्नेवाला साधन त्यस्तो के छ बताइदिनुहोस् भन्दा भगवानको भक्ति ज्ञान र वैराग्यले युक्त भएको श्रीमद् भागवत नै महापुराण एउटा त्यस्तो सार छ जसले संसारिक जनलाई सम्पूर्ण कुराहरू प्राप्त हुन्छ, षड ऐश्वर्य प्राप्त हुन्छ। भागवतले प्राप्त नहुने मुक्ति मात्र होइन, मुक्ति जस्तो असम्भव चिज त प्राप्त हुन्छ भने भगवानका सेवाले, भगवानको भक्तिले, भगवानको कथाले धन मान प्रतिष्ठा यश कीर्ति विद्या बुद्धि त्यो सामान्य कुरा हो। त्यसकारण यी कुराहरू प्राप्त हुन्छन्। तर के चाहियो यसमा भन्दा श्रद्धा र भक्तिपूर्वक भगवानको भक्ति गर्न जान्नु पर्यो। श्रद्धा र प्रेमले प्रत्येक कर्महरू, श्रद्धा र प्रेम भएन भने त्यो केवल जति दुःख गरे पनि त्यो थकाइ मात्र हुन्छ। तर श्रद्धा भयो भने, प्रेम भयो भने हामीहरूले पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। भगवानलाई चाहिँ श्रद्धाले पत्र तुलसी पत्र एक पात मात्रै दिए पनि, फल मात्रै दिए पनि त्यो के हुन्छ, श्रेष्ठ हुन्छ भगवानको। यो प्रसङ्गको बारेमा र अब संसार 6वटा प्रश्नहरूमा यो भागवत सम्पूर्ण समापन भएको छ। त्यो प्रश्नहरू मध्ये के हो त, सबैभन्दा पहिला किम श्रेय, जीवनको श्रेय सार के हो, मानव जन्मको सार के हो भन्दा कृष्ण भक्ति परम श्रेय भन्नुहुन्छ उत्तर दिनलाई। भगवानको भक्ति गर्नु नै सबभन्दा श्रेय चीज हो। शास्त्र सारम छ, शास्त्रको सार के हो, शास्त्रको सार भनेको के हो त भन्दा जुन तरिकाबाट भए पनि भगवत प्राप्तिको लागि भगवानलाई खोज्दै भगवानको भक्ति गर्नु शास्त्रको सार हो। भगवान स्वअवतार प्रयोजनम, भगवान यो पृथ्वीमा 125 वर्षसम्म अवतार लीला गर्नलाई भगवान किन आउनुभयो भन्दा जब पृथ्वीमा हाकार हुकार चित्कार मचियो, साधु सन्तहरूको रक्षा गर्ने कोही भएन, वेद शास्त्रको रक्षा गर्ने कोही भएन, अनि भगवान यो पृथ्वीमा धर्मको रक्षाको लागि र साधु सन्त सज्जनको रक्षाको स्थापनाको लागि भगवान पृथ्वीमा आउनुभयो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। भगवानले नै भन्नुभएको छ, जब जब पृथ्वीमा धर्मको नाश हुन्छ, अधर्मको वृद्धि हुन्छ, दुष्टहरू वृद्धि हुन्छन्, सज्जनलाई आपद पर्छ, विपद पर्छ, गाईको हत्या हुन्छ, वेदलाई नराम्रो तरिकाले प्रयोग गरिन्छ, तब त्यति बेला म धर्मको रक्षाको लागि म आउँछु। भगवानले भन्नुभएका कारणले धर्मको रक्षाका लागि भगवानको आगमन भयो।
स्वावतार भगवानका अवतारहरू कति छन् भनेर अर्को प्रश्न गर्नुभएको। भगवानका अवतारहरू अनन्त छन्, कहिल्यै सकिँदैन भगवानका अवतार। तर भगवानका प्रमुख अवतार भने 24 छन्। मत्स्य कुर्म वराह आदि गरेका, वामन नृसिंह राम परशुराम बुद्ध कल्की जगतपति आदि गरेका भगवानका अवतार। भगवानको अवतारहरू विशेष गरेर हरि अवतार, अजित अवतार आदि गरेर, हंस अवतार आदि गरेर भगवानका प्रमुख रूपमा भगवानले लिनुभएका अवतार 24 वटा अवतार छन्। र ती अवतार लिएर भगवानले के गर्नुभयो भन्दा आफ्ना भक्तहरूलाई रक्षा गर्नुभयो र सारा दुष्टहरूलाई, जसले पृथ्वीलाई आक्रान्त बनाइरहेका थिए, ती दुष्टहरूलाई भगवानले उद्धार गर्नुभयो। यी प्रसङ्गहरू गडबड्दै जाँदा श्रीमद् भागवत महापुराण प्रथम स्कन्धमा गएर नारद मुनि लोक विचरण गर्दै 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 जानुभएको। नारद मुनिले वेदव्यासीको मनमा पनि अशान्ति मनमा भएको। कस्तो अशान्ति त भन्दा कलियुगका जनहरूले सम्पूर्ण भौतिक सुख सुविधाहरूलाई प्राप्त गरेर पनि मनमा आनन्द नभएको जस्तै वेदव्यासीले पनि एउटा वेद थियो 4 वेद बनाउनु भयो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद 4 वेद रचना गर्नुभयो। वेदव्यास वेदलाई भाग लगाउनु भयो। वेदलाई भाग लगाउँदा वेद जटिल भयो, सबैले नबुझ्लान् भनेर महाभारत, श्री शुद्र आदिलाई सबैलाई योग्य हुनेवाला महाभारत शास्त्र रचना गर्नुभयो। मनमा शान्ति भयो। 6 शास्त्र रचना गर्नुभयो। 17 पुराण रचना गर्नुभयो। वेदव्यासीले मनमा आनन्द आएन, शान्ति आएन मनमा, अझै केही अपोग मनमा आनन्द प्राप्त भएन। उपपुराण औपपुराण सारा रचना गर्दा पनि मनमा आनन्द नभइसके पश्चात खिन्न भएर बसिरहनु भएको थियो वेदव्यासी। भगवानका परम भक्त रहनुभएका नारद मुनि लोक विचरण गर्दै केवल त्यो हातमा वीणा लिनुभएको छ र भगवानको नाम जप्दै नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण भगवानको केवल भगवानको नाम जप्दै आइरहनु भएका नारद मुनिले वेदव्यासीलाई मनमा खिन्नता देख्नुभयो। गएर सोध्नुभयो, वेदव्यासी आज तपाईँ किन यति पुराण रचना, पुराणहरूका वेदका रचनाकार, वेदका यस्तो विभाजनकर्ता, लोकलाई यत्रो आनन्द दिनेवाला व्यक्ति तपाईँ आफै आनन्दमा हुनुहुन्न, आज तपाईँलाई मनमा के को दुःख परिरहेको छ, कि मनमा खिन्नता प्राप्त, असन्तोष प्राप्त हुनुको कारण के हो मलाई भन्नुहोस् भन्दा वेदव्यासीले भन्नुहुन्छ, अस्ति वमे सर्वमिदं त्वयोक्तं तथापि नात्मा परितुष्यते मे। मसँग सर्वस्व सम्पूर्ण कुरा रचना गरेँ, सम्पूर्ण लोकलाई कल्याणको साधन त मैले बताएँ, तर तथापि नात्मा परितुष्यते मे। मेरो मन खुसी छैन। मनमा खुसी नभइसकेपछि अरू सम्पूर्ण जतिसुकै भौतिक सुख सुविधा, जति ठुलो कीर्ति यश भए पनि काम छैन। त्यस कारणले मेरो अज्ञान कहाँनेरि हो, मैले मेरो त्रुटि कहाँनेरि हो देखाइदिनुहोस् न। वेदव्यासीले नारद मुनिसँग बिन्ती गरिसके पश्चात नारद मुनिले भगवानको यो निर्मल अहैतुकी भक्ति, निर्मल भगवानको भक्तिले युक्त भएको कीर्ति रचना गर्नु भएन तपाईले। भगवानको निर्मल कीर्तिको गान, जहाँ भगवानको भक्तिमा निछावर हुनेवाला भक्तिको, भगवानको चरित्रलाई वर्णन गर्नुभएको छैन भने तपाईलाई यो आनन्द प्राप्त हुँदैन। भगवानको भक्ति, ज्ञान र वैराग्यले युक्त भएको भगवान श्रीहरिको, भगवान श्रीकृष्णको कीर्तिलाई गान गर्नुहोस्, वर्णन गरेर भागवत रचना गर्नुहोस् भनेर चतुश्लोकी भागवत दिनुभयो। अहमेवा समेवाग्रे नन्यद्यत् सतसत्परम पश्चादम यदि तस् यो वशिष्य तस्योस्म्यहम्। भगवानले नै दिनुभएको चतुश्लोकी भागवत, नारद 4 वटा श्लोकले युक्त भएको भागवत नारद मुनिले वेदव्यासीलाई दिनुभयो र त्यही वेदव्यासी सम्याप्रास नाम गरेको कुटीमा बसेर भागवत 4 श्लोकलाई 18,000 श्लोकले भएको यो ग्रन्थ बनाउनु भयो। र त्यो ग्रन्थ तयार गरिसके पश्चात त्यो वाचन गरेर कसलाई सुनाउने भनेर पात्रता हेर्दै हेर्दै, श्रोता हेर्दै जाँदा आफ्नै छोरा सुखदेव स्वामीलाई भागवत रूपी अमृतपान ज्ञान दिनुभयो। र ती ज्ञान, त्यही भागवत रूपी अमृत ज्ञान के हो त भन्दाखेरि यो संसारमा अहिले पनि लोकप्रिय छ। नारदजीले यहाँ उपदेश दिनुभयो वेदव्यासीलाई, हेर्नुहोस् भगवानको भक्ति भन्दा ठुलो संसारमा केही छैन। म पनि दासीको छोरा थिएँ। मेरो आमा अर्काको घरमा भाँडा माझ्ने, कुचो लगाउने दास वृत्ति गर्नुहुन्थ्यो। तिनै ब्राह्मणको घरमा चतुस्सन कुमारहरू, 4 कुमारहरू, सनक, सननन, सनातन कुमार आदि
4 कुमारहरू आएर चतुर्मासको यज्ञ गर्दा मैले उहाँकै मुखारविन्दबाट केही ज्ञानहरू लिएर भगवान नामको महत्त्वलाई बुझेर उनी भगवानको नाम जप्दै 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 अगाडि जाँदै थिएँ। एक दिन आमालाई सर्पले डसेर मारिदियो, आमाको देहान्त भयो। मैले त्यो आमाको देहान्तलाई पनि प्रभु कृपा सम्झेँ, किनकि घरमा आमा हुनुहुन्छ भन्ने भगवानको भक्ति गर्नेवाला बन्धन थियो, तैपनि मैले छोडिनँ। पिपलको वृक्ष मुनि बसेर भगवानको भक्ति गर्दै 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 जाँदा आकाशवाणी भएर, बाबु अहिले तिम्रो भगवान हामी कहाँ आउने, हामीलाई प्राप्त गर्ने बेला भएको छैन, तिमी यसलाई यो साधनालाई निरन्तर गर, यही नामलाई जप गर, भगवानलाई सम्झ भनेर आकाशवाणी भइसके पश्चात झन् त्यो जीवनभर भगवानको नाम जप्दै जप्दै जाँदा अन्त्यमा ब्रह्माको कान्छो छोरो नारद भएर जन्मिएर आज भगवान नाम नारायण नामलाई मुखारविन्दमा राख्दै त्रिलोकमा विचरण गर्छु। मलाई कहीँ जान पनि कहीँ पनि निषेध छैन। जहाँ भगवानको नाम हुन्छ, नारायण नाम हुन्छ, त्यहाँ सर्वत्र खुला हुन्छ। त्यस कारणले भगवानको नाम महिमा, भगवानको भक्ति महिमाले युक्त भएको भागवत रचना गर्नुहोस् भनेर नारदले उपदेश दिनुभयो वेदव्यासीलाई। तिनै वेदव्यासीले भागवत रचना गरेर सुखदेव स्वामीलाई पढाउनु भएको र त्यही भागवत आज सुखदेव स्वामीले राजा परीक्षितलाई बताउनु भएको। अब यहाँ राजा परीक्षित को हुनुहुन्थ्यो त भन्दा महाभारतको प्रसङ्गमा जानुपर्छ अलिकति। प्रथम स्कन्धमै छु म, 19 अध्यायभित्रै महाभारतको युद्ध समापन भएको। जब पञ्चपाण्डवहरूका तर्फमा भगवान कृष्णले साथ दिनुभयो, कौरवहरू 100 भाइ मध्ये 79 भाइ नाश भए। अन्त्यमा तिनै अश्वत्थामा गुरु गएर कौरवहरू तर्फका दुर्योधनलाई गएर भन्दा भीमसेनले प्रहार गरेको गदाको प्रहारले आफ्नो तिग्रा भाँचिएका दुर्योधन रुँदै रुँदै बसिरहेका र अश्वत्थामा गुरुले केही भनिसके पश्चात बाबु के कारणले चिन्ता पर्यो भन्दा 100 भाइ छोराहरू मध्ये 79 भाइ मरे, 1 भाइ बाँकी रहे। तर 5 भाइ पाण्डवहरू मध्ये कसैको एउटा शिरको कपाल पनि झरेन भनिसके पश्चात आज अश्वत्थामाले अभिमानले गर्दा दुर्योधनको अगाडि के प्रतिज्ञा गरे त भन्दा तिमीलाई यो चिन्ता हो भने म तिमीलाई 5 पाण्डवको शिर काटेर ल्याएर दिन्छु। हुन्छ गुरु। अत्यन्त खुसी भएका दुर्योधनले गुरुलाई तत्काल मन्त्री बनाउने प्रतिज्ञा गरेर यता अश्वत्थामाको यो चरित्रलाई देखेर भगवान श्रीकृष्णले पञ्चपाण्डवहरूलाई आज युद्ध समापन भएको दिन घरमा बस्नु ठिक छैन भने जङ्गलमा भगवानले लिएर जानुभयो र यता द्रौपदी माताले सुताइरहेका पाञ्चाल बालकलाई गएर अश्वत्थामाले चटाट शिर छेदन गरेर ल्याएर यसो हेर्दाखेरि बालक रहेछन्। यता धृतराष्ट्र अन्धा राजाको पनि ओहो आज शत्रुहरू हल्ला नगरी बक्सोस्, हल्ला गर्ने हो भने छोटो तरिकाले पनि सकिउन सकिन्छ। कथा हो, नामै सार कथा, 1 घण्टा टाइम दिनुभएको छ। धृतराष्ट्रलाई पहिला के सुने त भन्दा उहु आज शत्रु 5 भाइ रहेका पाण्डवहरू शत्रु मरे, हर्ष प्राप्त भयो। पछि छाम्दा आफ्ना शत्रुहरूलाई अन्धा राजा थिए, छामेर भए पनि चित्त बुझाउँछु भनेर यसो थामेको दारी जुङ्गा केन आएका बालक थिए। यी त पञ्चपाण्डव होइनन्, यी त पाञ्चाल बालक भनेका द्रौपदीका सन्तानहरू रहेछन् भनेर थाहा पाइसके पश्चात हरि धिक्कार छ। एकैछिनमा हर्ष पनि प्राप्त भयो, एकैछिनमा विस्मात पनि प्राप्त भएका कारणले तिनी धृतराष्ट्र नाम गरेका राजा हर्ष र विस्मातमा प्राणान्त हुने श्राप परेको, तिनी राजाको प्राणान्त भएको र द्रौपदीले विलाप गरेर अत्यन्त विलाप गरिन्। त्यो विलापलाई देख्न नसकेर अर्जुन भगवान श्रीकृष्णको सहायताले आज तिनी अश्वत्थामालाई मार्छु भनेर जानुभएको। लखेड्दै जाँदा ती ब्रह्मास्त्र प्रहार गरिदिए अश्वत्थामाले। त्यही ब्रह्मास्त्र गएर अर्जुनका नाति अभिमन्युलाई महाभारतको युद्धमा प्राणान्त गर्दाखेरि अभिमन्युको प्राणान्त भयो र तिनी अभिमन्युकी पत्नी उत्तरा थिइन्। उत्तराको गर्भमा भर्खर एउटा बालक प्रकट भएको थियो गर्भमा। आज पञ्चपाण्डवहरूले अश्वत्थामालाई अत्यन्त तिरस्कृत गरेर गाउँ निकाला गरिदिए। शिरमा रहेको मणिलाई निकालेर 4 पाटा मोडेर गाउँ निकाला गरेको देखेर ब्रह्मास्त्र, त्यो आफूमा रहेको ब्रह्मास्त्रलाई प्रहार गरेर अश्वत्थामाले आज पञ्चपाण्डवलाई जलदान पानी पनि दिने एउटा नातिको पनि गर्भमै नाश गरिदिन्छु भनेर प्रहार गरेका थिए। उत्तराको गर्भमा त्यो ब्रह्मास्त्र गएर गर्भ जल्न लाग्यो। उत्तरा त्राही भइन्, उत्तरा रुँदै कराउँदै थिइन्। यता भगवानले पञ्चपाण्डवहरूका सन्तान पाञ्चाल बालकहरूको और्धदयी क्रिया गर्न लगाएर, संस्कार गर्न लगाएर भगवान द्वारका जान लाग्नु भएको थियो। उत्तरा पाउ पर भनिन् पाही पाही महायोगिन देवदेव जगतपति नान्यम तद भयम पश्ये यत्र मृत्यु परस्परम। हे भगवान,
हे अनन्त कोटि विश्व ब्रह्माण्ड नायक हे श्री कृष्ण रक्षा गर्नुहोस्। किन भन्दा केवल तपाईको चरण रूपी कमलको आश्रय मात्रै डर रहित छ, अन्यत्र सम्पूर्ण डरै डरले युक्त भएको छ। रक्षा गर्नुहोस् प्रभु, मेरो पेटमा ब्रह्मास्त्र आगो जलिरहेको छ, पक्कै पनि मेरो गर्वको नाश हुने भयो। मेरा पतिको त महाभारतको युद्धमा प्राणान्त भयो। अब केवल यो गर्वलाई रक्षा गर्नेवाला तपाईले मात्रै सक्नुहुन्छ। तपाईले रक्षा गर्ने भएका कारणले प्रभु तपाईलाई पति भनिन्छ। पति पाति ती पति लोकको रक्षा गर्नेवाला भगवान हुनुहुन्छ भन्ने उत्तराले अनुनय बिन्ती गरिन्। भगवानले गर्भमा गएर, उत्तराको गर्भमा गएर भगवान वैष्णवी शक्तिले युक्त भएर गर्भ रक्षा गर्नुभयो। र तिनी गर्भका बालक जन्मिसके पश्चात जन्मिने बित्तिकै वरिपरि गर्भमा जस्तै रक्षा गर्नेवाला साधन के रहेछ त, कसले रक्षा गरेको थियो भनेर वरिपरि आफ्नो नजरलाई घुमाएर हेरेका कारणले परितः रक्षितः इति परीक्षित, वरिपरि हेरेका कारणले उनको नाम परीक्षित भएर भगवान नारायणले गर्भदेखि नै रक्षा गरेका कारणले उनको नाम विष्णुरातः, विष्णुना रक्षित इति विष्णुरातः नाम रहेको यिनी परीक्षित। जब भगवानको धामागमन पश्चात पञ्चपाण्डवहरूले थाहा पाए अब भगवान धाम गमन भयो भगवानको कृष्णको भन्ने बित्तिकै सारा पञ्चपाण्डवहरूले आफ्नै त्यही नाति राजा परीक्षितलाई राज्य दिएर पञ्चपाण्डवहरू महाप्रान्तको बाटो अन्तिममा स्वर्गद्वारी गएर, प्युठान जिल्लाको स्वर्गद्वारीमा गएर अन्तिम यज्ञ गर्नुभयो र त्यही यज्ञ गरेर त्यहाँबाट स्वर्ग जानुभयो। र तिनी राजा परीक्षितले अहिले पनि स्वर्गद्वारीमा बलिरहेको आगो पञ्चपाण्डवले नै यज्ञ गरेर बलिरहेको त्यो आगो भन्ने किम्वदन्ती र धर्मशास्त्रहरूमा व्याख्या पाइन्छ। पञ्चपाण्डवहरू जब स्वर्ग जानुभयो, राजा परीक्षितले राज्य गर्दै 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 जानुभयो। आफ्नो राज्य गर्दै गर्दै जाँदा भद्रास किमपुरुष आदि वर्षहरू जित्दै जित्दै जानुभयो। एक दिनको कुरा हो, अत्यन्त डरलाग्दो कालो पुरुष आएर एउटा एक खुट्टा मात्रै भएकी गाई र एउटा मात्रै खुट्टाले उभिरहेको गोरुलाई बडो पिट्दै अत्यन्त दुःख कष्ट दिँदै रहेछ। राजा परीक्षितले कालो पुरुषलाई, शूद्र पुरुषलाई, डरलाग्दो पुरुषलाई दण्ड दिन तयार भई राजा परीक्षित। अरे राजा परीक्षित कस्ता भन्दा पशुको पनि बोलीलाई बुझ्नेवाला, करुणालाई दयालाई बुझ्नेवाला, सारा राज्यमा भएका प्रजाहरूलाई रक्षा गर्नेवाला राजा परीक्षित हुनुहुन्थ्यो। पशु आज पृथ्वी रूपी गाई छिन्, धर्मरूपी गोरु छन्, यिनलाई किन पिटिरहेको छ भन्दा त्यहाँ कलीको र राजा परीक्षितको त संवाद भयो। राजन, अब तपाईँको समय सकिसक्यो, अब मेरो पाला आयो, अब कलियुग आयो, त्यस कारणले तपाईँले मलाई रोक्न सक्नुहुन्न। हेर्नुहोस्, तपाईँमा भन्दा ममा धेरै गुण छ। सत्य अध्यायतो विष्णु त्रेतायाम यजतो मखै द्वापरे परिचर्यायाम कलौ तत् हरि कीर्तना। के छ गुण भन्दा सत्ययुगमा तपस्या, द्वापर युगमा पूजा आजा, त्रेता युगमा भगवानको सेवा व्रत गर्दा जति पुण्य प्राप्त हुन्थ्यो, कलियुगमा म कलियुग केवल नाम आधार, कलियुगमा केवल जसले भगवानको मुखबाट भगवानको नाम जप्छ म तिनीहरूलाई सबै तीर्थ व्रत दान यज्ञ पुण्य सबैको फल दिन सक्छु भनेर जब कलियुगले भने राजा परीक्षितले पनि एकछिन सोच्नुभयो, ओहो 79 वटा अवगुण छन् तर एउटा गुण, कलियुगका प्राणीहरूको बारेमा विचार गर्नुभयो। कलियुगका प्राणीहरूले न तीर्थ गर्न भ्याउँछन्, न व्रत गर्न भ्याउँछन्, न दान गर्न सक्छन्। यस्ता व्यक्तिहरूलाई केवल एउटा आधार भगवानको नाम जप्दै ती पुण्य प्राप्त हुन्छ भने त 79 वटा अवगुण हुँदा पनि एउटा गुण भएका कारणले कलिलाई स्थान दिन्छु। ल ठिक छ, म स्थान दिन्छु, त्यो स्थानमा बस। कलियुगका मान्छेहरू अत्यन्त भाग्यमानी। हेर्नुहोस्, कलियुगका मान्छेहरूले बोल्यो भने पुग्छ। हेर्नुहोस्, कलियुगका मान्छेहरूले चाहेदेखि पुग्छ। पहिलाका सत्य त्रेता द्वापर युगमा अर्को जन्म कुर्नु पर्थ्यो, कलियुगमा अहिले पुण्य गरिने तत्काल प्राप्त हुन्छ, पाप गरिने अहिले प्राप्त हुन्छ, अर्को जन्म कुरिरहनु पर्दैन। फेरि कलियुगमा अर्को धर्म भनेको के छ भन्दा कलियुगमा गरेपछि मात्रै लाग्छ भनेर सोचेर पाप लाग्ने भयो भने यहाँ कोही पनि, यहाँ पाप रहित कोही पनि छैन। सबै किन भन्दा हामी सबैलाई डाहा छ, ईर्ष्या छ, क्लेश छ, घमण्ड छ। छिमेकीको घर देख्दा आफूलाई प्रेसर आइ हुन्छ होइन भनेको मतलब के भन्दा कलिको अन्नै त्यस्तो छ। यहाँ डाहा छ, ईर्ष्या छ, क्लेश छ, द्वेष छ, घमण्ड छ, अभिमान छ र सबैभन्दा ठुलो के छ, अज्ञान छ। त्यही अज्ञानले गर्दा यो सबै भएको। जहाँ ज्ञान छ त्यहाँ यो चिज हुँदैन। कलिलाई स्थान दिनुभयो कहाँ द्युतम पानम स्त्रिया सोना यत्रा धर्मश्च चतुर्विधा। जुवातासमा स्थान दिनुभयो, मारकाटमा स्थान दिनुभयो, वेश्यावृत्तिमा स्थान दिनुभयो, सुनमा पनि स्थान दिनुभयो। भगवान राजा परीक्षितले कलिलाई तल लगाई भनेर आज मक्क परेर राजा आउनुभयो दरबारमा। हुन्छ प्रभु भन्नुभयो। सबैमा स्थान पाइसके पश्चात राजा परीक्षित फर्केर आए।
द्युतम पानम स्त्रीय, मदमदिरा पानले, जुवा तासले, काटमारले र दुश्चरित्र स्त्रीको सङ्गतले कहिले पनि जीवनमा सद्गति, राम्रो गति प्राप्त हुँदैन। र अधिक सुनको सेवनले पनि, अधिक सुनको धारणले पनि दुःख प्राप्त हुन्छ। अब हजुरहरूलाई पनि थाहा छैन, धेरै सुन लाग्यो भने गुड्न लाग्छ, कुट्छन्, लुट्छन्, दुःख पाइन्छ। राजा परीक्षित कलिलाई तल लगाएर दरबारमा आए राज्य गर्दै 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 जाँदा 72 वर्ष प्राप्त भएका राजा परीक्षितले एक दिनको कुरा हो, मुकुट अत्यन्त सुन र रत्न हारले जडाउ भएको रत्न लगाएर राजा शिकार खेल्न भनेर गएका जङ्गलमा जाँदा मध्याह 12 बजेको समयमा अत्यन्त तिर्खा लाग्यो। तिर्खा लाँदा एकजना ऋषिको आश्रममा सरासर पस्नुभयो राजा परीक्षित। तिनै समीक ऋषिको आश्रममा जानुभयो। ऋषि मध्याह सन्ध्यामा गरेर बसिरहनु भएको थियो। दिउँसो 12 बजेको जप गर्दै हुनुहुन्थ्यो। जागृत, स्वप्न, सुसुप्ति र चौथो अवस्था भनेको तुरीय अवस्था, परमात्मासँग लीन भएको, बाह्य जगतलाई थाहा नपाउने अवस्थामा तपस्या जप गरेर बसिरहनु भएका ऋषि राजाले जानुभयो, पानी माग्नुभयो। ऋषिश्वर, म अत्यन्त तिर्खाले युक्त भएको छु, तिर्खाले आत्तिएको छु, मलाई पानी दिनुहोस्। ऋषिलाई थाहा भएन किन जपमा हुनुहुन्थ्यो। राजा क्रोध प्राप्त भयो। क्षत्रियहरू छिटो रिसाउँछन्। अब हजुरहरू पनि यहाँ क्षेत्री नै हुनुहुन्छ होइन, तपाईँहरू अलि सज्जन भनेको क्षेत्रीय गुण भनेको अलि तातो गुण, रक्षक हो नि त उहाँ। राजालाई के ला भन्दा, अरे म जस्तो राजा परीक्षित चक्रवर्ती स्वर सम्राट राजा ऋषिको आश्रममा आएर पानी माग्दा पनि ऋषिले नदिएपछि ऋषिलाई म दण्ड दिन्छु। बाहिर निस्किनु भयो। निस्किँदा एउटा मरेको सर्प बलेसीमा थियो। धनुको ताँदोले त्यो सर्पलाई उठाउनु भयो र ती जप गरेर बसिरहेका ऋषि समीकलाई गलामा लगाइदिनु भयो। राजा फर्किनु। राजाका छोरा श्रृङ्गी अत्यन्त तेजस्वी थिए। जङ्गलमा गङ्गामा बसेर नदीमा साथीहरूसँग खेल्दा साथीहरूले गिज्याए, अरे श्रृङ्गी तिमी अति तेजस्वी शक्तिशाली भनेर के भन्छौ हेर, जप गर्न लागेका बेलामा तिम्रा बाबुका गलामा मरेको सर्प कसैले लगाइदियो भने तिमी तेजस्वी शक्तिशाली भनेर अब केही अर्थ रहन्छ? गिज्याए। गएर हेरेको मरेको सर्प लगाइरहेको। तत्काल जानुभयो ऋषि, गङ्गाबाट जल लिनुभयो र आज यस्तो जसले कुकर्म गर्यो त्यसलाई आजको 7औं दिनको दिन तक्षक नाम गरेको सर्पले डसेर मर्नु परोस् भनेर पानी छोडिदिनु। आउनुभयो, पिताजीको अगाडि आउनुभयो, रोएर बसिरहनु भएको। पिताजीको सन्ध्या समय सकियो, ध्यान खुल्यो। यसो हेर्दा छोरा रोइरहेका। बाबु किन रोएको भन्दा, पिताजी आज बडो अनादर भयो, ब्राह्मणको ऋषिको अनादर भयो, आज बडो नराम्रो भयो भन्दा, किन बाबु भन्दा, मरेको सर्प। अरे मरेको सर्पदेखि किन डराउनु पर्यो? जिउँदो सर्प हो मेरो गलामा बस्दैन किन, म शिवजी होइन, मरेको सर्पले टोक्दैन बाबु, नरौ भन्दा पिताजी मैले श्राप दिएँ भन्ने बित्तिकै ऋषिले बडो डराएर ध्यानबाट हेर्नु भएको को भन्दा राजा परीक्षितलाई श्राप दिएछन्। बाबु तिमीले बडो गल्ती गर्यौ, काटे मारे पनि ब्राह्मणले गर्नुहुन्न त्यो रिसरा गरती, घरो सर्वात्मा क्षमा प्रभु त्यो बालक माथि भई खुसी। बाबु ब्राह्मणले त ऋषि आए, राजाले उनको गुणै त्यस्तो क्षेत्रीय धर्मलाई निभाए, क्रोध आयो, सर्पको माला लगाइदिए, तर तिमीले यति धेरै ठुलो सजाय दिनु हुँदैन थियो, तिमीले गल्ती गर्यौ बाबु। जाऊ राजालाई गएर भनिदियो राजाको दरबारमा कि राजन तपाईँले ऋषिको आश्रममा जुन बिउ रोपेर आउनु भएको थियो त्यसको फल फल्यो, आजको 7औं दिन तपाईँलाई मर्ने सर्पले डसेर मर्ने श्राप पर्यो। राजालाई गएर भनिदियो। उता राजा गएर जब गएर मुकुट खोलेर टेबलमा राखे, राजा झस्याङ्ग भए। त्यो जति पनि कमाल थियो त्यो मुकुटमा रहेको सुन सुवर्णले, कलीले गर्दा, त्यो कलीको प्रभावले राजाले भनेका थिए, राजा आफै झसङ्ग भइसके। ओहो आज मैले पञ्चपाण्डवहरूको नाति राजा परीक्षित, आज मैले ब्राह्मणमाथि यत्रो अपमान गरेँ भनेर बडो आत्तिँदै त्रसित हुँदै बाहिरभित्र गएर बसिरहेका राजा परीक्षित थिए। यता श्रृङ्गीले नमानिसके पश्चात समीकले आफ्ना गौरमुख नाम गरेका चेलालाई पठाइदिए। गौरमुख चेला गएर राजालाई खबर गरिदिए, राजन आजको 7औं दिनको दिन तपाईँलाई तक्षक नाम गरेको सर्पले मर्ने श्राप परेको छ, अब यति ऋषिको आज्ञा छ, अब तपाईँ विचार गर्नुहोस् भन्ने बित्तिकै राजाले आफूलाई बडो भाग्यमानी ठान्नु। म जस्तो पापी जसले ऋषिको अनादर गरेँ, अनादर गर्दा पनि आज ऋषिहरूको गुरुको कृपा भएका कारणले मलाई 7 दिनमा मर्ने 7 दिनसम्मको समय प्राप्त भयो, धन्य भगवानको कृपा भन्नुभयो। 4 भाइ छोरा थिए राजा परीक्षितका। जन्मे जयादि गरेका 4 भाइ छोरा थिए। जन्मे जयलाई राज्य दिनुभयो। तत्काल आफ्नो चक्रवर्तीय राज्यलाई चटक्क छोड्नुभयो। जङ्गलमा गएर गङ्गोत्तरी नदीका तटमा गएर गङ्गाको
छेउमा बस्नुभयो, उत्तरतिर मुख कुशासनमा बस्नुभयो, उत्तरतिर मुख गरेर अब राजा बसिरहनु भएको थियो। राजालाई सहयोग गर्नका लागि सम्पूर्ण देशका ठुला ठुला विद्वान भद्र भलादमी साधु सन्तहरू आउनुभयो राजालाई सहयोग गर्नका लागि। राजाले सबैलाई सोध्नुभयो प्रश्न, कसैको उत्तर पनि चित्त बुझ्दैन राजालाई, किन राजा आफै बुझ्ने, पशुको त बाणी बुझ्नेवाला राजा परीक्षित हुनुहुन्छ, विद्वान हुनुहुन्छ, पञ्चपाण्डवको नाति हुनुहुन्छ। अन्तिम अवस्थामा परबाट एकजना अवधूत भेषमा भनेको नचिनिदो भेषमा कोही आउनुभयो। सारा ऋषिहरूले पनि यसो तन्किएर हेर्न लाग्नुभयो। नजिकै आइसके पश्चात हेर्नुभएको को रहेछन् त भन्दा यिनी वेदव्यासजीका छोरा रहनुभएका सुखदेव स्वामी एउटा भागवतको पुस्तक च्यापेर राजा परीक्षितलाई गति मुक्ति दिन भन्न आउनुभयो। आसनमा राख्नुभयो, पूजा अर्चना गर्नुभयो। राजाले पूजा अर्चना गरेपछि राजाले एउटै प्रश्न गर्नुभयो, भगवान म्रियमाणस्य किम कर्तव्यम? मृत्यु धर्ममा रहेको जीवले गर्नुपर्ने कर्तव्य के हो? मृत्यु धर्ममा रहेका व्यक्तिहरूले, किन चराचर जगतमा मृत्यु त सबै निश्चित छ। जातस्य हि ध्रुवम मृत्यु ध्रुवम जन्म मृतस्य च, जसको जन्म भयो त्यसको मृत्यु हुन्छ। सारा लोकको लागि प्रश्न गरिदिनु भयो राजा परीक्षितले सुखदेव स्वामीसँग। मृत धर्ममा रहेको मृत्यु मर्ने मान्छेले गर्नुपर्ने कर्म के हो? मलाई 7औं दिनको दिन तक्षक नाम गरेको सर्पले डसेर मर्ने श्राप परेको छ, त्यसकारणले मैले गर्नुपर्ने कर्तव्य के हो भनिसके पश्चात राजा परीक्षित को प्रश्न देखेर सुखदेव स्वामी हर्षले गदगद हुनुभयो र भन्नुभयो, वरियाने सती प्रश्न कृतो लोकहितम नृप आत्मविद सम्मत पुंसाम श्रोतव्यादि स्वया पर। प्रश्न यस्तो श्रेष्ठ छ, प्रश्नहरू गर्दा गुरुहरूको सान्निध्यमा प्रश्नहरू गर्दा यस्तो गम्भीर प्रश्न गर्नु जुन प्रश्नले लोकको कल्याण गरोस्। यस्तो प्रश्न गर्नुभएका राजा परीक्षितलाई अब सुखदेव स्वामीले ज्ञान दिनुहुन्छ। यहाँ राजन, तपाईँलाई म केही भन्छु सुन्नुहोस्, र 7 दिनको समय छ, ढुक्क हुनुहोस्। 7 दिनको समय भगवानलाई लगाउन सक्नुभयो भने धेरै ठुलो कुरा हो। किन भन्दा खटवाङ्ग नाम गरेका राजा 2 घडीमा मुक्त भएका थिए। 2 घडी भनेको 24 मिनटमा मुक्त भएका थिए भने तपाईँलाई 7 दिन छ ज्ञान दिनुको। गृहस्थीमा संसारमा रहेको गृहस्थाश्रममा उन्मत्त भएको व्यक्तिले आफ्नो अगाडि भएको काललाई पनि देखेर पनि नदेखे चाहिँ गरेर के हुन्छ, ऊ गृह गार घर श्रीमान श्रीमती सन्तान सुख आफ्ना भौतिक सुखमा निर्लिप्त भएको रहेको जीवले आज यति 7औं दिनको 7 दिनमा भए पनि भगवानलाई प्राप्त गर्छु, भगवानको भक्ति गर्छु, मुक्तिको साधन के हो, भगवान के गर्नु पर्ला भन्ने यो जुन जिज्ञासा प्राप्त भयो राजन, तपाईँ यसमै श्रेष्ठ छ, भाग्यमानी हुनुहुन्छ, सुन्नुहोस् भनेर अब यहाँ जितासनो जिता श्वासो जित सङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मनसन्धारय दिय। सुखदेव स्वामीले राजा परीक्षितलाई, राजन अब तपाईँले गर्नुपर्ने कुरा सबैभन्दा पहिला के हो, आसनलाई जित्नुहोस्। एक आसनमा बस्नुहोस्। आसन स्थिर भएन भने ज्ञान हुँदैन। हेर्नुहोस्, अब एकछिन बस्यो, बस्दा बस्दा यहाँको घुँडा दुख्छ, के हुन्छ? आसन भएन भने चित्त लाग्दैन। जितासन हो, जित श्वास हो, श्वासलाई आफ्नो बसमा राख्नुहोस्। कतै आसनको कारणले भक्तिमा बाधा नहोस्, सासको कारणले सङ्गतको कारणले भगवानको प्रेम भगवानको भक्तिमा बाधा नहोस्, र स्थूले भगवतो रूपे मनसन्धारय, त्यो मन लिएर गएर भगवानको त्यो रूपमा लिएर गएर मनलाई लिएर गएर लगाउनुहोस्। यहाँ बताउँदै जानुहुन्छ। सुखदेवले आफ्नो गुरुको यहाँ सबभन्दा पहिला भगवान गुरुको स्तुति गर्नुभएको छ। र सुखदेव स्वामीले राजा परीक्षितलाई द्वितीय स्कन्धमा 10 अध्याय अन्तर्गत सद्यो मुक्ति र क्रमो मुक्तिको बारेमा वर्णन गर्नुभएको छ, र 10 सर्ग भएको संसार सृष्टिको वर्णन गर्दै गर्दै 10 सर्गले युक्त भएको भागवत रूपी ज्ञान दिँदै यो द्वितीय स्कन्ध भागवत सुनाउनुहुन्छ राजा परीक्षित। तृतीय स्कन्धमा गएर विदुरजी र उद्धवको समागम भएको, र विदुर र उद्धवको समागम पश्चात विदुरलाई उद्धवजीले भन्नुहुन्छ, भगवानको तपाईँ परम भक्त हुनुहुन्छ, तपाईँलाई भगवानले धाम जाने बेला पनि सम्झना गर्नुभएको थियो, तपाईँ मैत्रीय गुरु कहाँ गएर केही ज्ञान लिनुहोस्। विदुरलाई मैत्रीय गुरु कहाँ गएर ज्ञान लिन पठाएर उद्धवजी बदरिका आश्रम जानुहुन्छ। त्यहाँ उद्धव र विदुरको बडो भगवानका परम भक्त हुनुहुन्छ, भेटघाटमा भगवानका चरित्र हुन्छन्। एउटा भक्तले अर्को भक्तसँग भेट्दाखेरि भगवानको कुरा गर्नु भनेछ। एउटा भक्तले अर्को भक्तसँग भेट्दा भगवानको भजन गर्नु भनेछ। हेर्नुहोस्, एकजना भेट हुने बित्तिकै के गर्ने,
एकजना एक्लै भएदेखि जब गर्ने, एकजना भन्दा दुईजना भयो भने पूजा गर्ने, अब 2 बाट 3 भइसके भजन गर्ने, होइन भने खेत खन्न जाने। अरूको कुरा काटेर केही पनि हुँदैन। त्यसकारणले यहाँ भगवानको भक्तिका बारेमा, भगवानको चरित्रका बारेमा कुरा गर्नुभयो र मैत्रेय गुरु कहाँ पठाइदिनु भयो। विदुर मैत्रेय गुरु कहाँ गएर गुरुलाई प्रश्न गर्नुभयो, सुखाय कर्माणि करोतु लोके। संसारमा भएका जीवहरूले सुखका लागि कर्म गर्छन् तर सुख पाउँदैनन् किन? हाम्रै लागि प्रश्न गरिदिनु भएको छ। सुखलाई भनेर कर्म गर्छौँ हामी, तर मनमा सुख प्राप्त हुँदैन। सुखका लागि गरे भने सबै होइन त, जग्गा किनेको, घर बनाएको, सन्तान जन्माएको, पढेको, जागिर खाएको, तर सुख हुँदैन। किन भन्दा त्यो सुखमा हामीहरूले भगवानको चरण रूपी कमलमा निछावर हुनेवाला भक्ति गरेकै छैन। जुन भगवानको भक्ति बिनाको त्यो सांसारिक भौतिक सुख त्यो शान्ति दिनेवाला हुँदैन, उल्टो ताप दिनेवाला हुन्छ, कष्ट दिनेवाला हुन्छ। त्यसमा भक्ति, जब भक्ति प्राप्त हुन्छ अनि मात्रै संसारमा र भगवानको चरणमा गरेको निष्काम भक्तिले, अहेतुकी भक्तिले मात्रै मनमा आनन्द प्राप्त हुन्छ। हेतुरहित भक्ति, कुनै पनि सङ्कल्परहित भक्तिले भगवानको अनि मात्रै मनमा आनन्द हुन्छ भनेर मैत्रेय गुरुले यहाँ सारा पुरुषको स्थिति, प्राकृतिक स्थिति, वैकृत स्थिति, ब्रह्माण्डका सारा काल सम्पूर्ण स्थितिको बारेमा वर्णन गर्नुहुन्छ। संसार सृष्टि भएको, संसारको सृष्टिको बारेमा केही नभएको संसारमा जलबाट भगवान नारायणको इच्छाले ब्रह्माको सृष्टि भएको, भगवानको नाभि कमलबाट ब्रह्माको सृष्टि र तिनै ब्रह्माले संसार सृष्टि गर्दा गर्दा अनगिन्ती सृष्टि गर्नुभएको प्रसङ्ग गर्नुहुन्छ। सनकादि कुमार सबभन्दा पहिला चाहिँ तामसी आदि सृष्टि, त्यस्तै उद्भिज स्वेदज आदि सृष्टि, सम्पूर्ण सृष्टि गर्दै गर्दै अन्त्यमा भगवान नारायणकै कृपा अनुसार सृष्टिकर्ता ब्रह्माले चतुस्सन 4 कुमार आदि सृष्टि, सप्तऋषि आदिको सृष्टि र त्यस्तै मनुष्य सृष्टि, देव सृष्टि, सम्पूर्ण भूत प्रेत पिशाच सम्पूर्ण सृष्टि गर्नुभएको प्रसङ्ग तृतीय स्कन्धमा वर्णन गर्नुहुन्छ। र सम्पूर्ण ब्रह्माण्डको स्थिति सृष्टि गर्दै गर्दै त्यस्तै तिनीकै वंशमा मनु आदि सृष्टि गरेर तिनी मनुका सन्तान मनु र स्वयम्भू मनु र शतरूपा महारानीबाट आकुति, देवहुति र प्रसूति, आकुति, देवहुति र प्रसूति नाम गरेका 3टा छोरी, प्रियव्रत र उत्तानपाद नाम गरेका 2टा छोराहरू सृष्टि गर्नुभएको प्रसङ्ग यहाँ वर्णन गर्नुहुन्छ। र तिनैका वंशमा मनुकै सन्तानका रूपमा कर्दम नाम गरेका प्रजापतिले देवहुतिलाई विवाह गर्नुभएको र तिनै कर्दम प्रजापतिको सन्तानको रूपमा 9वटा कन्या र भगवान कपिलदेव आउनुभएको प्रसङ्ग र कपिलदेवले अष्टाङ्ग साङ्ख्य योगको बारेमा यहाँ ज्ञान दिनुभएको प्रसङ्ग। साङ्ख्य भनेको के हो भने जम्मा गर्नु। के को जम्मा गर्ने? पुण्यको जम्मा गर्ने। हामीहरू संसारमा यहाँ व्यापार गर्न आएका हौँ, पुण्यको व्यापार गर्न आएका। पुण्य बढी कमाउनु पर्यो, पाप धेरै खर्च गर्नु पर्यो। तर हाम्रो बानी बेहोरा र बुद्धि ज्ञानको कारणले के भयो भन्दा पाप धेरै कमाउन लाग्यो, पुण्य धेरै खर्च गर्न लाग्यो। त्यो भनेको सानो कर्म गर्यो भने भन्दै हिँड्छौँ हामीहरू, ओहो यो गर्या उ गर्या। र नराम्रो कर्म गरियो भने आज गरियो लुकाइयो, भोलि गरियो लुकाइयो। तर नराम्रो कर्म भन्नु, राम्रो कर्म चाहिँ लुकाउनु, गोप्य गर्नु भनेका कारणले गोप्य दानको ठुलो महत्त्व भयो। तिनी कपिलदेव भगवानले साङ्ख्य योगको बारेमा ज्ञान दिनुभयो। देवहुतिलाई माध्यम बनाएर यम, नियम, आसन, प्राणायाम, ध्यान, धारणा, समाधि आदि गरेका भगवानलाई प्राप्त गर्ने अष्टाङ्ग योगको बारेमा ज्ञान दिनुभयो। र तिनै साङ्ख्य योगको बारेमा वर्णन गर्दै तृतीय स्कन्द 33 अध्याय सम्पन्न हुन्छ। चतुर्थ स्कन्दमा गएर उनी भगवानका अमृतमय लीलाहरू 31 अध्याय रहेका छन्। सुखदेव स्वामी राजा परीक्षितलाई भागवतको चतुर्थ स्कन्दमा गएर सम्पूर्ण दक्ष आदिको संवाद, दक्ष र भगवान भोले बाबा बीच भएको वैरभाव, शत्रुभाव स्वस्थानीमा पनि श्रवण गरेका छौँ। भगवान शिवको दक्ष रको जुन वैरभाव भएको र तिनी दक्ष प्रजापतिको यज्ञ विध्वंस भएको, सतीदेवीको प्राण उत्सर्ग भएको चरित्रहरूलाई चतुर्थ स्कन्दमा वर्णन गरिदिनु भएको छ। तिनकै वंश विस्तार अगाडि बढ्दै जाँदै चतुर्थ स्कन्दमा गएर ध्रुवजीको चरित्र, तिनी उत्तानपाद नाम गरेका राजाका छोरा ध्रुवले 5 वर्षको उमेरमा भगवानलाई प्राप्त गरिनु। 5 वर्षको उमेरमा, त्यही पनि के कारणले भन्दा सुरुचि र सुनीति 2टा पत्नी थिए। सुरुचि भनेकी सौतिनी आमाले आफ्नो बाबाको काखमा बस्नको लागि इच्छा हुँदै पनि ध्रुवले प्राप्त गर्न पाएनन् काख। र आमाले वचन रूपी बाण के भनिन् भन्दा, हे ध्रुव तिमीलाई धिक्कार छ, र त्यो पिताजीको काख प्राप्त गर्न त तिमी मेरो गर्भमा जन्मिनुपर्छ।
र मेरो गर्भमा जन्मिनको लागि पहिला तिमीले भगवानको आराधना गरेर भगवानलाई प्राप्त गरेर पश्चात मात्रै पिताजीको काख पाउँछौ भनेर त्यो 5 वर्षको ध्रुवलाई वचनरूपी बाण सौतिनी आमा सुरुचिले भनेका कारणले आज 5 वर्षका ध्रुव भगवानलाई जसरी नि प्राप्त गर्छु भने अठोटले गर्दा भगवानलाई मधुवनमा जानुभयो। नारदको उपदेशले ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्दै भगवानलाई प्राप्त गर्नुभयो। हेर्नुहोस्, हामीहरूलाई दृढ अठोट र दृढ विश्वास र मन्त्रमा विश्वास, गुरुको कृपा भयो भने भगवानलाई प्राप्त हुन्छ। ध्रुवले 5 वर्षको उमेरमा भगवानलाई प्राप्त गर्नुभयो र आएर फेरि 36,000 वर्षसम्म राज्य गर्नुभएको वंश राज प्रसङ्ग यहीँ वर्णन गर्नुभएको छ। तिनकै वंशमा, ध्रुवकै वंशमा अगाडि अङ्ग आदि र पृथु आदिको चरित्र, तिनकै वंशमा प्राचीन वर्ही नाम गरेका यज्ञकर्ता हुनुहुन्थ्यो। प्राचीन वर्हीले यज्ञ गर्दिने तर के त पशु बलि दिएर यज्ञ गर्ने, पशु बलि दिएर यज्ञ गर्ने प्राचीन वर्हीलाई एक दिन नारदको उपदेशद्वारा ज्ञान दिएर राजन पशु हिंसा गरेर यज्ञ गर्नु भनेको तामसी यज्ञ हो, सात्विक यज्ञ गर्नु। सात्विक यज्ञ भनेको भगवानको भक्ति गर्नुहोस्, यज्ञेशको यज्ञ गर्नुहोस्, भगवानको चरित्रलाई गान गर्नुहोस्, सत्सङ्ग गर्नुहोस्, कथा सुन्नुहोस्, पुराण सुन्नुहोस् र भगवानको भक्ति गर्नुहोस्। नत्र यी यज्ञमा बलिदिएका पशुहरूले जसरी अहिले तपाईँले पशुलाई काटेर खाइरहनु भएको छ, तिनी पशुहरूले तपाईँ कहिले मर्छस् र अनि खाउला भनेर हेरेर गरेर बसिरहेका छन्। यसरी ज्ञान दिनुभएको तिनकै त्यही चतुर्थ स्कन्धमै पुरञ्जनोपाख्यान ल्याएर बताइदिनु, ज्ञान दिनु भएर प्राचीन वर्हीलाई भगवान नारदले ज्ञान दिनुभएको प्रसङ्ग। पञ्चम स्कन्धमा प्रियव्रत, जो पञ्चम स्कन्धमा भगवान कृष्णका अमृतमय चरित्रहरूमा 26 अध्यायले युक्त भएको पञ्चम स्कन्ध छ, जहाँ प्रियव्रतको चरित्र छ। प्रियव्रतले यो पृथ्वीलाई 7वटा घोडामा बसेर परिक्रमा गरेका कारणले र त्यही घोडाका पाङ्राहरू पृथ्वीलाई परिक्रमा गर्दा घोडाका पाङ्राहरूद्वारा 7 द्वीप 7 समुद्र भएको प्रसङ्ग र तिनै प्रियव्रतको वंशमा नाभि आदिको चरित्र, नाभिबाट ऋषभदेव आदिको जन्म, भरत आदिको चरित्र र भरतले भगवानको भक्ति गर्दै मुक्ति हुन 3 दिन मात्रै बाँकी थियो। एउटा मृगको पाठोले अलमल ल्याइदिएर कालीगण्डकीको तीरमा चक्रवर्ती और सोट सम्राट राजा भरत आफ्नो राज्यमा बस्दा भगवानको भक्ति गर्नको लागि समय पुगेन भनेर जङ्गलमा जानुभएको। एक दिन गायत्री मन्त्र जप गरेर अर्घ दिँदै हुनुहुन्थ्यो, पानी लिन जाँदा हातमा मृगको पाठो आयो। त्यो मृगको पाठो राम्रो चिल्लो मृगको पाठोलाई देखेर त्यो मन मृगको पाठोमा तल्लीन भएका कारणले मृग नै भएर जन्मिनु पर्यो, राजा भरत भन्ने चरित्र। त्यो भनेको के हो त भन्दा जेमा हाम्रो आसक्ति बढी हुन्छ, जेमा हाम्रो बढी प्रेम हुन्छ, त्यही भएर मान्छे जन्मिन्छ। त्यस कारणले भगवानको बारम्बार किन मुहुरहु रसिका, बारम्बार आलयम मोक्ष नभएसम्म भगवानको नाम किन जप्ने भनेको भन्दा जेमा प्रेम हुन्छ त्यही गर्छ। अहिलेको मान्छेमा कुकुरमा प्रेम हुन्छ, भरि कुकुरै भएर जन्मिन्छ। बिहान उठ्ने बित्तिकै कुकुर लिएर हिँड्छ, अफिस गएर आउने बित्तिकै त्यही कुकुर हेर्छ, आफ्नो छोरालाई भन्दा बढी समय कुकुरलाई हुन्छ। फेरि त्यो नगर्नु भन्न खोजे होइन, तर गृहस्थीहरूले महाभारतमा हेर्नुभयो भने गृहस्थीहरूको घरमा पितृकर्म र देवकर्म गर्ने स्थानमा एउटा मात्रै कुकुरको र कुखुराको भुत्ला अथवा छ भनेदेखि त्यो घरको अन्न देवपितृले ग्रहण गर्दैनन्। महाभारतमा हेर्नुहोस्, कुकुर तपाईँलाई पाल्न मन छ भने घरमा छुट्टै घर बनाउनु पर्यो, घरको भन्दा केही पर छुट्टै पाल्नु पर्यो। फेरि कुकुरलाई पूजा गर्नुपर्छ, कागलाई पूजा गर्नुपर्छ भन्ने हाम्रै संस्कार हो। फेरि तर यो कुरा पनि हामीहरूले विचार गर्नुपर्छ, नपाल्नु भन्ने विरोध होइन, तर जेमा चित्त हुन्छ। श्रीमती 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 भन्नुभयो भने श्रीमती नै भएर जन्मिनु हुन्छ। यहाँ पुरञ्जन उपाख्यान, मैले समय थोरै भएको कारणले भन्न पाइनँ, 7 दिनको कुरा 1 घण्टामा कसरी भनौँ। त्यस कारणले हे भगवान हे भगवान हे नारायण भनेर भन्ने कुरो यहाँ गर्न खोजेको कुरा। यहाँ सारा भूगोल खगोल आदिका वर्णन, ज्योतिष चक्र आदिका वर्णन, पाताल आदिका वर्णन, यो संसार केवल पातालदेखि विश्व ब्रह्माण्ड अतल वितल सुतल तलातल मातल रसातल पातालदेखि भूरलोक भूवरलोक स्वरलोक मरलोक जनलोक तपोलोक सत्यलोकसम्म भगवानकै शरीरमय मूर्ति छ, स्थूल सूक्ष्म रूपमा भन्ने प्रसङ्ग र नरक आदिको वर्णनको बारेमा बनाउनु भयो र नरक कस्ता व्यक्ति पर्ने भन्ने कुरा त हामीहरूलाई थाहा छँदैछ। एक शब्दमा भन्नुपर्दा जसले दोस्रो व्यक्तिको चित्त दुखाउँछ त्यस्ता व्यक्तिहरू नरक पर्नुपर्छ। अब यहाँ नरकको बारेमा मात्रै धेरै नरकको बारेमा प्रसङ्ग छ र राजा परीक्षित पनि डरायो, हो मैले ब्राह्मणमाथि अपमान गरेँ, दुःख दिएँ, अब आज बडो राजाको
अभिमानमा परेर सर्पको माला लगाइदिए म त नरक पर्नुपर्ने भयो भन्दा अब सुखदेव स्वामी भन्नुहुन्छ राजन अब जे भयो भयो गरिहाल्नुभयो बुद्धि बिगारिहाल्नुभयो तर म हेर्नुहोस् म तपाईँलाई एउटा उपदेश दिन्छु जसले भगवानको नारायणको नाम अन्तिममा मुखबाट निकाल्छ ऊ नरक पर्नु पर्दैन। काण्यकुब्जी ब्राह्मण अजामिलको चरित्रलाई ल्याएर षष्ठ स्कन्धमा वर्णन गरिन्। पापी अजामिल थियो हेर्नुहोस्, बेसी ब्राह्मण भएर पनि मदमदिरा पान गर्ने वेश्यासक्त हुने यति दुराचारी उसलाई नराम्रो काम भन्दा गर्न केही पनि नआउने। अजामिलको चरित्र धेरै नराम्रा नराम्रा चरित्रहरू छन्, हजुरले भागवतमा सुन्नु पनि भएको छ। त्यो अजामिललाई दया गर्नको लागि भगवानका परम भक्त रहनुभएका नारदले आएर कान्छो छोराको नाम नारायण राखिदिए। अन्त्यमा बिरामी भएर श्रीकृष्ण मर्न लाग्यो अजामिल। बडा भयङ्कर जनहेरो आए हेरिरहेछन् भय खुब जनाई कान्छो डरायो कि त देखि बाबु हे बाबु नारायण आऊ आऊ। यति आफ्नो छोरालाई पुकार गरेर हे बाबु नारायण आऊ आऊ भनेका भगवानका नारायणले आफ्ना दूतहरूलाई देवदूतहरूलाई पठाउनु भयो टक्कै लिन। यमराजका दूत र देवदूतहरू बीच भएको संवाद र भगवान नारायणका दूतहरूले यसले भगवानको नाम जपेका कारणले नरक लानु पाइँदैन भनेर भन्दा ती यमराजका दूतहरूले यसले त आफ्नो छोराको नाम जपेको भगवानको नाम जपेको त होइन भन्दा यहाँ देवदूतहरूले ज्ञान दिनुहुन्छ चाहे भगवानको नाम माया गरेर जप चाहे रिस गरेर जप जानेर जप नजानेर जप छोराको नाम जप छोरीको नाम जप त्यो त भगवानको नाम हो। आगोलाई जसरी माया गरेर छोए पनि आगोले पोल्छ रिस गरेर छोए पनि पोल्छ त्यस्तै भगवानको नामले काम गर्छ। त्यस कारणले छोरा नातिको नाम भगवानको नाम राख्नु भने अब अहिलेका छोरा नातिको नाम हक्की र सकी फकी लकी के राख्न थाले हेर्नुहोस्। अब राम राख्नुपर्छ भने त बाहुन पाखण्डी हुन्छ यस्तो नाम हुन्छ। पहिलाको कति राम्रो नाम थियो हाम्रो बाबाहरूले राख्थ्यो गोविन्द राख्नुहुन्थ्यो हरि राख्नुहुन्थ्यो नारायण राख्नुहुन्थ्यो। हेर्नुहोस् एउटा बुवा आमाले सन्तानलाई कतिचोटि बोलाउँछ दिनमा हेर्नुहोस् भगवानको नाम कतिचोटि जपिन्छ। त्यस कारणले भने हेर्नुहोस् अब अहिले यो कली आयो भन्छौँ हाम्रो बुद्धिमा आएको कली चाहिँ काहीँ पनि आएको छैन। सुन्तलाको बोटमा स्याउ कहिले फलाएको छैन मान्छेले कानले खायो भन्ने सुने छैन। अब कली कहाँनिर आयो भने बुद्धिमा आयो अज्ञानतामा आयो कली। अजामिलको चरित्र यसरी वर्णन गर्नुहुन्छ र ती अजामिलको चरित्र वर्णन गर्दै गर्दै तिनैका वंशमा दक्ष आदिको चरित्र र स्वर्गको पुरोहित यहीँ बृहस्पतिले त्याग गरेर विश्वरूप स्वर्गका राजा इन्द्रको पुरोहित हुनुभएको प्रसङ्ग हेर्नुहोस्। पूजा गर्न जाँदा आफ्ना मामाहरू दैत्यहरूको भान्जा हुनुहुन्थ्यो विश्वरूप मामाहरूलाई पनि यज्ञमा हवन दिएका कारणले इन्द्रले वृत्रासुरलाई मारिदिएका र तिनी विश्वरूपलाई मारिदिएका र विश्वरूपका पिताजीले यज्ञ गरेर वृत्रासुर नाम गरेको असुरलाई जन्माएको। यज्ञ गर्दाखेरि मन्त्रको अशुद्धिका कारणले इन्द्रलाई मार्नेवाला छोरो जन्माउँछु भनेर यज्ञ गरेको इन्द्रद्वारा मारिने छोरो जन्माउँछु भएर सङ्कल्प गल्ती भएका कारणले यहाँनिर दुःख पाएको चरित्र छ। यहाँबाट के ज्ञान लिनुपर्ने छ त भन्दाखेरि गुरु पुरोहित लगाउँदाखेरि पढेको व्यक्ति लगाउनुपर्छ जसले यज्ञ गरिरहँदा आफैलाई पनि हानि हुनसक्छ। वृत्रासुर अत्यन्त शक्तिशाली त जन्मियो तर इन्द्रद्वारा प्राणान्त भयो र त्यही वृत्रासुर र विश्वरूपको त्यो ब्रह्म हत्या इन्द्रलाई लाग्यो। 1000 वर्षसम्म मानसरोवरमा गएर तपस्या गर्दा पनि ब्रह्म हत्या नसकी पश्चात त्यो ब्रह्म हत्यालाई 4 भाग लगाइदिनु। पहिलो भाग चाहिँ नारीलाई रजस्वला हुने ब्रह्म हत्याको श्राप यहाँबाट आयो। अर्को रुखका हाँगा बिङ्गामा आएको खोटो पनि अशुद्ध हुन्छ। पहिलाका आमाहरूले त अब अहिले त यस्तो फेबिकल सेबिकल आयो कसले लाउँछ निदान खोटो होइन। पहिला चाहिँ आमाहरूले खोटो लगाउनुहुन्थ्यो त्यो पनि अशुद्ध हो। नदी पनि रजस्वला हुन्छन् अषाढ साउनमा त्यही भएर तीर्थ जानु हुँदैन भनेको र पहाड पर्वतको कुना कुनामा त्यो रातो गुजगुज गुजगुज आएको पिस त्यसलाई पनि त्यो पनि अशुद्ध हो भनेर यहाँनिर 4वटा ब्रह्म हत्याको बारेमा वर्णन गर्नुभएको छ। र 6औं स्कन्धमै गएर तिनी वृत्रासुरको पूर्व जन्मको चरित्र आदि वर्णन गर्दै गर्दै 6औं स्कन्ध भगवान श्रीहरिको चरणमा अर्पण हुन्छ। 7औं स्कन्धमा गएर तिनी प्रहलादजीको चरित्र छ। हिरण्यकश्यपुले सारा सज्जनहरूलाई दुःख दिएर देवताहरूलाई पृथ्वीबाट हाकार हुकार चित्कार मचाएर एक छत्र राज्य गर्न थाल्यो। किन 1000 वर्ष तपस्या गरेको हिरण्यकश्यपुले आज सब अरूलाई त दुःख दियो आफ्नो छोरा भगवानको परम भक्त रहेका राध अनुराध सम्राट र प्रहलाद मध्ये कान्छा छोरा प्रहलादलाई पनि मार्न अनेक जुक्ति गरेर तिनी
प्रहलादको भक्ति र प्रहलादको प्रेमलाई आत्मका स्वीकार गर्नुभएका भगवानले नृसिंह अवतार लिएर हिरण्यकश्यपलाई उद्धार गर्नुभएको। हिरण्यकश्यपु भनेको भौतिक सुख सुविधामा उन्मत्त भएको जीवले भगवानको भक्ति गर्नेवाला र साधु सज्जन धर्मको रक्षाको लागि कसैले निन्दा गर्छ भने त्यस्ताको आशु नश्यति, तत्काल नाश हुन्छ भन्ने चरित्र सप्तम स्कन्धमा हिरण्यकश्यपु र प्रहलादजीको चरित्रबाट वर्णन गरिएको छ। त्यस्तै गरी तिनै प्रहलादजीको चरित्र पश्चात सप्तम स्कन्धमा बाँकी रहेका अध्यायहरूमा मानव धर्मका बारेमा कुरा छन्। यहाँ भागवत त बडो विचित्रको छ भक्त सज्जनहरू। यहाँ ब्रह्मचारीको धर्म के हो, वानप्रस्थीको धर्म के हो, गुरुको धर्म के हो, श्रीमानको धर्म के हो, श्रीमतीको धर्म के हो, यहाँ यति सन्यासी सबैको धर्म के हो, शिक्षकको धर्म के, व्यापारीको धर्म के, पण्डितको धर्म के, सारा धर्महरूको बारेमा मानव धर्म, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सारा धर्मको बारेमा व्याख्या र विश्लेषण गर्नुहुन्छ सप्तम स्कन्धमा। भक्तवत्सल भगवानको ल भोक लागिसक्यो, आवाज सानो भइसक्यो, कुरो बुझियो। अब अष्टम स्कन्धमा जाउँ। मन्वन्तरहरूको चरित्र छ। तिनी मन्वन्तरहरूको चरित्रमा भगवानले हरि अवतार लिएर ग्रह गजेन्द्रलाई उद्धार गर्नुभएको प्रसङ्ग वर्णन गर्नुभएको छ। तिनकै वंशमा भगवानका इच्छा अनुसार समुद्र मन्थनको चरित्र, समुद्र मन्थन गर्दा दैत्य देवासुर सङ्ग्राम भएको चरित्र र भगवान बलि वामनको संवाद, यी चरित्रहरू पनि वर्णन गरिएको छ अष्टम स्कन्धमा। अब अन्त्यमा भगवान अष्टम स्कन्धको अन्त्यमा गएर मत्स्य अवतारको चरित्र व्याख्या र विश्लेषण गर्नुभएको छ। अष्टम स्कन्धको 24 अध्याय भगवान हरिको चरणमा अर्पण गर्दै नवम स्कन्धमा गएर विभिन्न राजा महाराजाहरूको चरित्र। त्यस्तैमा हामीहरूले एकजना आज एकादशी पनि परेको छ। अम्बरीश परम भक्त भगवानका सूर्यवंशीय राजा अम्बरीश हुनुहुन्थ्यो। अम्बरीश सधैँ एकादशीको व्रत गर्नुहुन्थ्यो। हेर्नुहोस्, सबै मन कृष्ण पदारविन्दयो बचांसी यत्र वैकुण्ठ गुणानुवर्णनी। केवल चक्रवर्ती राजा हुनुहुन्थ्यो तर मन भगवानमा थियो। हेर्नुहोस्, आफ्ना घरका नित्य कर्महरू गर्दै, जागिर गर्दै, व्यापार व्यवसाय गर्दै, भगवानको भक्ति गर्दै अगाडि बढ्यो भने उसलाई कली कहिले पनि लाग्दै। आफ्ना कर्महरूमै भगवानलाई समाहित गर्दै, भगवानलाई नै मिलाउँदै कर्महरू गर्ने। त्यही भएर भन्छ नि, हातमा काम चाहियो, मुखमा राम चाहियो, होइन त? हातमा काम र मुखमा राम हुने मान्छेले कहिले पनि दुःख पाउँदैन भनेको छ शास्त्रमा। त्यसकारणले यहाँनिर अम्बरीश भगवानको परम भक्ति गर्नुहुन्थ्यो, एकादशीको व्रत गर्नुहुन्थ्यो। यहाँले दुर्वासाले आएर अम्बरीशलाई दुःख दिएका कारणले भगवानको सुदर्शन चक्रले दुर्वासालाई आछु पारेको प्रसङ्ग छ। भगवानको भक्तलाई कसैले पनि दुर्वासा ऋषिले पनि केही गर्न सकेन। दुःख दिन खोजेका थिए, परीक्षा गर्नको लागि दुःख दिन खोजेका थिए। पछि सुदर्शन चक्रको कृपाले यहाँ अम्बरीश राजाको रक्षा भएको प्रसङ्ग। तिनकै वंश अगाडि बढ्दै जाँदा तिनकै वंशमा इक्ष्वाकु, तिनकै वंशमा सुद्युम्न, मान्धाता, सरियाती, ककुथा आदि हुँदै हुँदै भगवान मर्यादा पुरुषोत्तम श्रीराम, लक्ष्मण, भरत र शत्रुघ्नले भगवान यो पृथ्वीको रक्षा, पृथ्वीमा मर्यादा स्थापना गर्न भगवानले अवतार लिनुभएको चरित्र नवम स्कन्धमा। र भगवानका विभिन्न रामचरित्रहरू, रामकथाहरू हजुर हामी सबैलाई थाहा छ। रामले आफ्ना पिताजीको आज्ञालाई उल्लङ्घन गर्न नसकेर 14 वर्षको वनवास जानसम्म तयार हुनुभयो भने चाहिँ पितुर आज्ञा नलग्नेति, पिताजीको आज्ञालाई उल्लङ्घन गर्नु हुँदैन भन्ने ज्ञान यहाँबाट हामीहरूले प्राप्त गर्नुपर्छ। र यहाँ पत्नी धर्म सीताबाट सिक्नुपर्छ। दाजुभाइको त्यो प्रेम राम, भरत, लक्ष्मण र शत्रुघ्नबाट सिक्नुपर्छ। रामायण पढेर पनि दाजुभाइ बीच झै झगडा भयो, प्रेम भएन र वैरभाव भयो भने रामायण जति सुने पनि केही पनि काम हुँदैन। तिनकै वंश अगाडि बढ्दै तिनकै वंशमा राम, तिनकै वंशमा जनकादिको चरित्र र परशुराम आदिको चरित्र वर्णन गर्दै गर्दै रामचन्द्र भगवानको वंश सूर्य वंशलाई भगवान हरिको चरणमा अर्पण गर्दै अब कृष्ण वंशको चरित्र। कृष्ण वंशको चरित्र अगाडि बढाउने क्रममा तिनी नहुस, ययाति, सन्तनु आदि हुँदै हुँदै मथुराको कारागारमा भगवानले अवतार लिनुको कारण र प्रयोजन के हो त भन्दा पृथ्वी आक्रान्त भएर रुँदै रुँदै भगवान ब्रह्मा कहाँ जाँदा ब्रह्माले सारा पृथ्वी रूपी गाईलाई र सारा देवी देवताहरूलाई लिएर क्षीरसागरमा भगवान नारायणको भक्ति गर्नको लागि पुरुष सूक्तद्वारा भगवानको ध्यान गर्नुभयो। ध्यान गरिसके पश्चात भगवानले आश्वासन दिनुभयो। किन पृथ्वीमा आकार भयो, हुकार भयो, चित्कार भयो। पृथ्वीमा सारा दुष्टहरूले अब धर्मको रक्षा गर्न दिने भएनन्। पृथ्वीको रक्षाको लागि, भूभार हर्नको लागि भगवान हजुर सवारी हुनु पर्यो भन्ने बित्तिकै भगवानले आज आउने आश्वासन दिएर सबैलाई बिदा गर्नुभयो। त्यहाँबाट भाद्र महिनाको कृष्ण पक्षको अष्टमीको रात्रमा
मथुराको कारागारमा भगवान वसुदेव र देवकी केवल निमित्त उहाँहरू हुनुभयो। जगतका मालिक भगवान पूर्ण ब्रह्म सनातन आज बालकको रूपमा मथुराको कारागारमा भगवानको प्रादुर्भाव भयो। बोलिए कृष्णचन्द्र भगवानको। मथुराको कारागारमा भगवानको प्रादुर्भाव भयो र भगवानले पनि तत्काल मथुराको कारागारमा वसुदेवजीलाई लिएर गोकुलमा जान लगाउनु भएको, गोकुलमा लिएर जानुभएका सम्पूर्ण भगवानका बाल लीलाहरूको बारेमा 10वां स्कन्द 90 अध्यायमा वर्णन गरिएका छन्। भगवानलाई पनि त्यो कंस नाम गरेको असुर भनेको अहंकार, अभिमान र घमण्डको प्रतिनिधित्व गरेको कंसले पुतनालाई पठाएको, पुतना आदि आएर भगवानलाई मार्न भनेर आएकी पुतनालाई पनि भगवानले गति मुक्ति दिनुभएको। हेर्नुहोस् भगवान भनेको कस्तो चिज हो। दीन दयालु घटघटवासी स्वयं अन्तर्यामी भगवानले आफूलाई मार्न आउनेवाला पुतनालाई पनि भगवानले गति दिनुभयो भनेपछि त्यस्तो भगवानको चरणमा भक्ति गर्नुपर्छ। तिनकै प्रसङ्ग अगाडि बढ्दै पुतना, अगासुर, बकासुर, सकटासुर, धेनुकासुर, प्रलम्बासुर आदिलाई भगवानले उद्धार गर्दै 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 भगवानले सारालाई उद्धार गर्नुभएको, भगवानले प्राणान्त गर्नुभएको होइन, भगवानले सबैलाई उद्धार गर्नुभयो। सारा गोपिनीहरूलाई भगवानले गर्नुभएको कृपा, भगवानले श्री ब्रज वृन्दावनमा गर्नुभएको विभिन्न लीलाहरू, भगवानले गर्नुभएको वनभोज, यज्ञ पत्नीहरूलाई गर्नुभएको उद्धार कृपा, त्यस्तै कालीयमाथि गर्नुभएको भगवानले रक्षा, गोपिनीहरूमा गर्नुभएको चिरहरणको शुभ प्रसङ्ग र भगवान श्री कृष्णचन्द्रले गर्नुभएको गोवर्धनको उद्धारको प्रसङ्ग र गोवर्धनको पूजाबाट भगवानले प्रकृतिलाई पूजा गर, हे जनहरू, हे सामाजिक प्राणीहरू, तिमीहरूले प्रकृतिलाई पूजा गरेनौ भने केही पनि हुँदैन। यज्ञ गर्नुपर्छ। यज्ञात भवति पर्जन्य, पर्जन्यात अन्न सम्भव, अन्नात भवन्ति भूतानि, तस्मात् जीवन्ति जन्तव। यज्ञ गर्नुपर्छ। यज्ञद्वारा नै बेला बेलामा सुवर्षा हुन्छ। पृथ्वीमा अन्न प्राप्तिको लागि यज्ञ गर्नुपर्छ। यज्ञको ठुलो महत्त्व छ भनेर दिनुभएको ज्ञान। त्यस्तै गरी भगवानले गर्नुभएको महाराज प्रसङ्ग, शरद पूर्णिमाको रात्रि, यो जीव तत्त्वले जीवात्मा, सारा जीवले परमात्मा प्राप्ति गर्न खोजेको, जब परमात्मालाई प्राप्ति गर्छ अनि मात्रै भगवानलाई प्राप्ति गर्दा मात्रै अनि आनन्द प्राप्त हुन्छ भनेर रासको प्रसङ्ग गोपिनीहरूले पनि सारा देवी देवताहरू पनि विभिन्न रूपमा आज रास सुन्नको लागि विभिन्न रूप लिएर आउनुभएको र रास गर्नुभएको प्रसङ्ग महाराजको प्रसङ्ग छ। त्यस्तै गरी भगवानले सारालाई प्रेम गर्नुभएको प्रसङ्ग छ। यहाँ शङ्खचूड आदिलाई गर्नुभएको उद्धार, केसीलाई गर्नुभएको उद्धार, अरिष्टासुरलाई आदि गर्नुभएको उद्धार र भगवानले 11 वर्षको उमेरमा मथुरा गएर सारा कंसका दूतहरूलाई सहित कंसलाई भगवानले उद्धार गरेर त्यहाँबाट भगवान आफ्नो मातापितालाई बन्धन मुक्त बनाएर 11 वर्षसम्म भगवान स्वयं कृष्णको बुवामा पनि 11 वर्षसम्म मथुराको कारागारमा झ्यालखानामा थुनिनु परेको थियो भने विचार गरिबक्सोस्। अब हामीलाई दुःख पर्यो, हामीलाई कष्ट पर्यो भने हामीहरू आत्तिनु बेकार छ। भगवानका तिनै भगवानको कृपाले दुःख मुक्त हुने हो। आफ्ना पूर्व जन्मका कर्म अनुसार सुख र दुःख प्राप्त हुने हो। ज्ञान, विद्या, बुद्धि, धन, ऐश्वर्य, सन्तान भन्ने पूर्व जन्मको आधारमा हुने हो। यति मात्रै हो जीवले यो जन्ममा जानेर आफूले अरूलाई दुःख दिने, कष्ट दिने र खराब कर्म गर्ने त्यो मतिलाई नराखिकन केवल भगवानको भक्ति गर्दै गऱ्यो भने, जति भगवानको भक्ति गर्छ, जति भगवानको प्रेम गर्छ, जति भगवान प्रति शरणागति निष्ठावर भक्ति प्रकट गर्छ, तिनै जनहरूलाई नै भगवानको प्राप्ति हुने हो। यता सारा भगवानले पनि ज्ञान लिनको लागि मथुराबाट फर्किएर शान्ति पनि गुरु कहाँ बसेर ज्ञान लिनुभएको, 64 कलाको ज्ञान लिनुभएको प्रसङ्ग, तिनै भगवानले सारा रुक्मिणी आदिलाई हरण गर्नुभएको प्रसङ्ग। किन भन्दा भगवानले गर्नुभएको विवाह यी अष्टपटरानीहरू, अष्टसिद्धिहरूको प्रसङ्ग भनिन्छ। भौमासुरको दरबारमा भगवानले 16,100 रानीहरूलाई त्यहाँबाट उद्धार गरेर भगवानका भक्ति गर्न आएका प्रसङ्ग, तिनी शिशुपाल, दन्त्रवक्त्र आदिको उद्धार। त्यस्तै गरी भगवान कंसका ससुरा आदिको भगवानले गर्नुभएको, सारालाई गर्नुभएको उद्धार र तिनी भगवानले द्वारका नाम गरेको सहर स्थापना गरेर सारालाई दिनुभएको आनन्द, यो प्रसङ्ग पनि भागवतको 10वां स्कन्दमा वर्णन गर्नुभएको छ। र तिनी भगवानले सारा जरासन्ध आदि, काल यवन आदिलाई गर्नुभएको उद्धारको प्रसङ्ग, निर्गुण निराकार स्वरूप रहेका वेदहरूले पनि भगवानको गरेका स्तुति, भगवानका परम भक्त सुदामाजीको परम मङ्गलमय चरित्र, भगवानलाई प्राप्त गर्नलाई सुदामाले भगवानलाई प्राप्त गर्नुभयो। बडो अद्भुत चरित्र छ भक्त सज्जनहरू भागवतमा। सुदामा केवल धन नभए पनि ज्ञान, बुद्धि र भगवानलाई श्रद्धा र प्रेमले भगवानलाई प्राप्त गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त भगवानका परम भक्त सुदामाजीको चरित्र पनि हो।
र विभिन्न जब भगवानले पृथ्वीमा बसेर सारा आफ्ना वंशहरू भगवानका 56 करोड प्रत्येक रानीबाट 10-10 वटा सन्तानहरू भगवानले विस्तार गर्दै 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 विचार गर्नुभएको 56 करोड यदुवंशीहरू भगवानको वंश भएछन्। आज तिनै भगवानका वंशहरूको बारेमा भगवानले यसो विचार गर्नुभयो। एक दिन बसिरहनु भएको, म पृथ्वीको भूभार हरण गर्न भनेर आएको 125 वर्ष भएछ, उल्टै भूभारलाई त हरण गरेँ तर मेरै वंशले आज भूभारलाई फेरि पृथ्वीको भार भइसकेछ। यसो सम्झेर भगवानलाई इच्छा यो कि प्राप्त भएको थियो। यता ब्राह्मणको श्रापद्वारा भगवानले आफ्नै इच्छाले ब्राह्मणको मुखबाट श्राप गरेर मुसलम कुलनाशनम, कुल नाश हुनेवाला मुसलको जन्म भएको प्रसङ्ग र भगवानले धाम जान भगवान अब धाम जानुहुन्छ भन्ने थाहा पाउने बित्तिकै उद्धवजी गएर भगवानको पाउमा पर्नुभएको। भगवान मलाई लिएर जानुहोस् भन्दा उद्धवलाई माध्यम बनाएर सम्पूर्ण ब्रह्म ज्ञान दिनुभएको, 25 तत्त्वको ज्ञान दिनुभएको, सम्पूर्ण विश्व ब्रह्माण्डका ज्ञान यहाँ उद्धवजीलाई भगवानले 11 स्कन्धमा ब्रह्म ज्ञान दिनुभएको छ। ब्रह्म ज्ञानको सारांश ब्रह्म सत्य जगत मिथ्या, यो केवल जगत देखिएको दृश्यते श्रूयते यद्यत् स्मर्यते वा नरै सदा, जे हामीले देखेका छौँ, जे सत्य ठानिरहेका छौँ त्यो असत्य हो, र जे हामीले काल्पनिक हो यो हो होइन भने हामीलाई जो दोधार भइरहेको छ त्यही ईश्वर नै यथार्थ हो भन्ने ज्ञान र सारा यो ज्ञान दिइसके पश्चात भगवानले उद्धवजीलाई, हे उद्धव म गए पनि पृथ्वीमा जबसम्म भागवत रहन्छ, भागवत भनेको मेरै स्वरूप हो, तेनेयम वाङ्मयी मूर्ति कृष्णस्य वर्तते हरे, यो शरीरमय मूर्ति भागवत भएका कारणले भागवतको सेवन, भागवतको रसस्वादन र चराचर जगतमा केवल श्रीमद् भागवतान मुक्ति, सम्पूर्ण पितृहरूको पनि गति मुक्ति र जीवहरूको पनि मुक्तिको साधन भएका कारणले भागवत श्रेष्ठ छ भनेर भागवत दिएर उद्धवजीलाई विदा गर्नुभयो। भगवानले आफ्नो वंशमा सारा आफ्नै अगाडि 56 करोड यदुवंशीहरू काट मारामार भएको भगवानले हेरेर भगवान आफू दिव्य पिपलको बोटमा बसेर आफ्नो शङ्ख चक्र गदा पद्म धारण गरेर जरा नाम गरेको व्याधाको हातबाट भगवान आफू धाम जानुभएको प्रसङ्ग छ। भक्तवत्सल भगवानको 12 स्कन्धमा गएर जब भगवानको धामागमन भयो त्यस पश्चात कलिको आगमन भयो। कलि भनेको के हो भन्दा सत्यता नभएको अहिलेको हामीले जे भोगिरहेका छौँ। अघि यहाँ बुवाले भनिसक्नुभयो, जहाँ सत्य असत्य चिज नै कलि हो, अरू केही पनि होइन। प्रत्येक हामीहरूले गर्ने व्यवहारमा कलि आएको छ, किन भन्दा हामीहरूले सबै ठगी वृत्ति गर्न लाग्यौँ। व्यापार गर्नेले ठगे, अरूलाई नभनौँ, अरूलाई भन्दा आफूलाई सजिलो हुन्छ, आफूलाई भने कसैले गाली पनि नगर्ने। ब्राह्मणले ठगे, किन ठगे भन्दा आफ्नो सत्कर्म गरेनन्। ब्राह्मणका 6 वटा कर्म हुन्छन्, पढ्नु र पढाउनु। पढ्न छोडे, पढाउन मात्रै थाले ब्राह्मणले, ठगे नि। दान दिनु अनि लिनु, तर ब्राह्मणहरूले के गर्न थाले, दान लिन मात्रै थाले, दिन छोडे। यज्ञ गर्नु अनि गराउनु, तर ब्राह्मणहरूले के गर्न थाले भन्दा यज्ञ गराउने मात्रै गर्न छोडे। अब त्यस्तै क्षेत्रीहरूको पनि धर्म छ, आफ्नो धर्म छन्, त्यसकारणले सबैको आफ्नो धर्म छोड्ने काम भनेकै कलि हो। त्यसमा सत्य दया हुँदैन, कलियुगमा निर्दय हुन्छन्। त्यही भएर त बाह्र बाटो चट्टा काट्छन्, खान्छन्। हेर्नुहोस् त, आफ्नो छोरालाई एकचोटि पिट्दाखेरि मुद्दा मामिला गर्न जान्छ। अब अर्का त्यो पनि बाह्रको छोरै हो नि त, त्यो पनि काटेर खान्छ, उसलाई दया लाग्दैन। निर्दय हुन्छ कलियुगको मान्छे, जे भए हुन्छ। कलियुगको भिटामिन भनेको छ नि त, सत्यता द्वापरको भिटामिन सागपात, कलियुगको भिटामिन के हुन्छ, मांस, मद मदिरा मांस आदि कलियुगको भिटामिन हुन्छ। लावण्यम केशधारणम, कपाल पाल्ने बित्तिकै के हुन्छ, कलियुगको गहना हुन्छ। पुरुषको वस्त्रहरू नारीले धारण गर्ला, नारीको वस्त्र पुरुषले धारण, नारीले कपाल काट्लान्, पुरुषले पाल्लान्। हेर्नुहोस्, यस्तो छ कलियुग धर्मको बारेमा वर्णन गर्नुभएको छ। कलियुगको धर्ममा सारा कलि धर्म वर्णन गरिसके पश्चात आज सुखदेव स्वामीले राजा परीक्षितलाई जीव र जगतको बारेमा ज्ञान दिनुभयो। भन्नुभयो, राजन तम त राजन मरिष्यति पशुबुद्धि मिमाम, राजन मर्ने त होइन नि मान्छे। जसरी पुराना लुगालाई नयाँ लुगा लगाएपछि पुरानो लुगालाई हामीले छोडिदिई त्याग्छौँ, त्यस्तै गरी आत्मतत्त्वले शरीर बुढो भएपछि शरीर छोड्ने हो, मान्छे मर्ने होइन। तम त राजन, अब पनि तिमीलाई म मर्छु भन्ने छ भने तिम्रो जन्म भएको छैन, कसरी मर्छौ? यदि तिमी मर्छु भन्ने ज्ञान छ भने तिमी पशु बुद्धि हो। एउटा घडाभित्र घडाको आकाश जसरी घडा फुटिसकेपछि विशाल आकाशमा गर्मिल्छ, कुमालेले माटोलाई मुछेर के हुन्छ, घडाको आकार दिन्छ, फेरि त्यो घडा पछि फुटेर के हुन्छ, माटै बन्छ। त्यस्तै यो संसार के हो त भन्दा पञ्चतत्त्व पृथ्वी जल तेज वायु आकाशबाट बनेको शरीर फेरि त्यही जल तेज वायु आकाशमा गएर मिल्छ। आत्मतत्त्व अजर छ, अमर छ। आत्मतत्त्व भनेको नारायण तत्त्व हो। त्यही भन्नको लागि शरीरमा भगवानले हामीलाई शङ्ख चक्रको डाम दिएर पठाउनु भएको छ। हेर्नुहोस्,
कलियुगको मान्छे त मूर्ख हुन्छ, बदमास हुन्छ। यदि म भगवानको अंश होइन भने पनि त्यसको प्रमाण के हो त भन्दा हातमा भएका पाउमा भएका शङ्ख चक्र हुन्। यसरी राजालाई गतिमुक्ति दिनुभएको। राजा परीक्षितले मुक्ति प्राप्त गरेको र सुखदेव स्वामी विदा भएर गइसके पश्चात राजा परीक्षित तक्षक नाम गरेको सर्पले डसेर प्राणान्त भएको र 4 प्रकारका प्रलयहरू, मार्कण्डेयको माया दर्शन, त्यस्तै गरी विभिन्न वेदको विभाजन आदिको प्रसङ्ग वर्णन गर्दै गर्दै भगवानको वाङ्मय मूर्ति स्वरूप रहेको भागवतको 12 स्कन्धको 13 अध्याय भगवान हरिको चरणमा अर्पण गरियो र अन्त्यमा भगवान सुत पौराणिक सारालाई लोक कल्याणको लागि ज्ञान दिँदै के भन्नुहुन्छ भन्दाखेरि संसारमा सत्य भनेको त्यही चिज छ, चाहे त्यो सत्य चिज होस्, चाहे त्यो मङ्गल चिज होस्, चाहे जानेर गरियोस्, चाहे नजाने गरियोस्, राम्रो भनेको पनि नयाँ भनेको पनि केवल त्यो के हो त भन्दा भगवानको नाम छ। नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समन स्तम नमामि हरिम परम। जुन भगवानको नामको संकीर्तन गर्नाले, जुन भगवानको नाम जप्नाले जन्म जन्मान्तर गरिएका दुःख पीडा पाप कष्ट नाश हुन्छन् भने त्यस्तो भगवान नारायणलाई, भगवान श्रीकृष्णलाई र भगवान कृष्णको वाङ्मय मूर्ति स्वरूप रहेको भगवानको यो भागवत रूपी अमृतलाई बारम्बार प्रणाम गर्दै यो वाणी भगवान श्री कृष्णको चरणमा अर्पण गरियो। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्णचन्द्र भगवान को, भक्तवत्सल भगवान को, भागवत भगवान को, समस्त कुलका पितृहरूको, कर्ता परिवारहरूको, आजको आनन्दको, समस्त स्थानीय देवी देवताहरूको जय जय श्री राधे। श्री हरि शरणम। भगवानको यो वाङ्मय मूर्ति भागवत भगवानले यहाँहरू सबैको परिवारमा सुख शान्ति र आनन्द, धन ऐश्वर्य, सन्तान सुख र सम्पूर्ण पितृ 21 कुल पितृहरूको गतिमुक्तिको प्राप्ति होस्। यो हामीहरू सबै ब्राह्मणहरूको तर्फबाट पितृको गतिमुक्ति र यहाँहरू सम्पूर्ण भौतिक संसारमा रहनुभएका सबैलाई भगवानको कृपा प्राप्त रहोस् भन्दै यो वाणी भगवानको हरिको चरणमा अर्पण गरियो। श्री हरि शरणम। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।